तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा देशको विद्यमान अवस्था, बद्लिदो राजनीतिक अवस्था र भावी दिनमा हुनसक्ने अवस्थाका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेकपा एमाले हिरक महोत्सव मनाएको छ, जहाँ प्रधानमन्त्री प्रचण्ड, भूतपूर्व राष्ट्रपति विद्या भण्डारीदेखि शेरबहादुर देउबा, केपी ओलीसम्मले आज बोलेका छन्। त्यहाँ बोलेका कुराहरूले बडो दूरगामी अर्थ राख्ने गरी उनीहरूले बोलेका छन्। ती विषयमा पनि हामी संवाद गर्नेछौँ। इलाममा चुनाव नजिकिँदैछ र इलामको चुनावले मिनी जनमत सङ्ग्रहको सङ्केत गर्ने कुरा पनि अर्थ्याइएको छ। पहिचानवादी पार्टीगत अवस्था, नयाँ पार्टीहरूको त्यहाँ प्रतिस्पर्धा तीव्र चलेको छ। भाषण हेर्दा र उनीहरूको दौडधुप हेर्दा त्यहाँ कसले बाजी मार्ला, रवि लामिछाने इलाममा आफ्नो पार्टीका मन्त्रीहरू बोकेर चुनाव प्रचार प्रसार गर्न गएका छन्, यो कतिको उपयुक्त हो? आफूमाथि बेगल्ती प्रश्न उठेका छन्, त्यसमाथि सुशासनको नारा राग अलापेर बस्ने रवि लामिछानेले गरेका यी हरकत र उनको प्रकरणका विषयमा पनि हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेल हुनुहुन्छ, उहाँसँग हामी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता विश्लेषक हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब बेग्रल्ती प्रश्नहरू छन्, मैले पृष्ठभूमिमा धेरै कुराहरू उठाएँ। एमालेको हिरक महोत्सवबाट सुरु गरौँ। हजुर, हिरक महोत्सवमा भूतपूर्व राष्ट्रपति विद्या भण्डारीदेखि प्रधानमन्त्री प्रचण्ड, विपक्षी दलका नेता काङ्ग्रेसका चाहिँ शेरबहादुर देउबादेखि अरू नेताहरू त्यहाँ थुप्रै गए। त्यहाँबाट चाहिँ एउटा वाम गठबन्धन अथवा पार्टी एकीकरण का कुरा पनि आए। राजामाथि केपी ओलीले निर्मम प्रश्न पनि उठाए, शेरबहादुर देउबाले अर्को गम्भीर प्रश्न उठाए, यत्रो दिन यत्रो वर्ष बित्यो, मदन भण्डारीको हत्यारा पत्ता नलाएर किन काङ्ग्रेसलाई गाली गरेको, पटक पटक प्रधानमन्त्री भएको छ, दुईपटक राष्ट्रपति भएको छ, उनले पनि आज यो खुलेर यो प्रश्न उठाएर त्यहाँ जे देखियो, यो यसको पटाक्षेप राजनीतिमा छ। यो हिरक महोत्सवमा भएका मैले उठाएका गतिविधिलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ। यो एमालेको हिरक महोत्सव 75 वर्ष, पार्टी स्थापना भएको 75 वर्ष पुगेको अकेजनमा हिरक महोत्सव गराउँदै गर्दा स्वभावैले उसको चरित्र अनुसार, उसको बेहोरा अनुसार, जसरी पहिला पहिला अन्य कार्यक्रमहरूमा, अरू कुराहरूमा, अर्थात् अन्य फङ्सनहरूमा क्षुद्र भाषामा क्षुद्र भएर कसैलाई गाली गलोज गर्ने र कसैलाई गाली गलोज गर्नु चाहिँ खड्गप्रसाद ओली अर्थात् नेकपा एमालेको नेतृत्वको धर्म हो भनेर चिनिन्थ्यो, उहाँको पहिचान त्यो हो। त्यही पहिचान स्वरूप उहाँले हिरक महोत्सव मनाउँदै गर्दा पनि कसैलाई गाली गर्न भ्याए र एउटा अब छोटा मुवा बढी बात भन्लान्, खड्गप्रसाद ओलीको बारेमा यत्रो टिप्पणी गर्नको लागि ज्ञान राख्ने त को होस् भनेर भन्देलान् मलाई। तर मेरो ज्ञानले भ्याएसम्म आफ्नो व्यक्तिगत जन्मोत्सव किन नहोस् वा कुनै पनि सङ्घ सङ्गठनको जन्मोत्सव किन नहोस्, त्यस्तो जन्मोत्सवमा जतिसुकै ठुलो शत्रुलाई पनि त्यसको आलोचना अर्थात् शत्रुलाई पनि गाली गर्ने चलन छैन, त्यो गर्नु हुँदैन। त्यसैले उनमा यो धर्म हराइसके पछाडि, नैतिकता हराइसके पछाडि र बेधर्मी भइसके पछाडि जहाँ जसले जे गरे पनि हुन्छ। मैले यो प्रसङ्ग तपाईँलाई ठ्याक्क कुन अर्थमा भनेको भन्दाखेरि, यो पार्टीको जन्मोत्सव हो नेकपा एमाले, जुन नेपालको एउटा बलियो सङ्गठन भएको, त्यसमा भन्न मलाई हिचकिचाहट छैन, बलियो सङ्गठन भएको र बलियो साङ्गठनिक संरचना भएको एउटा पार्टी हो। त्यस्तो पार्टीको अध्यक्ष, त्यसमा पनि 3 पटकसम्म प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले कसैले गाली गलोज गरे, गाली भन्दा पनि उनले एउटा प्रष्ट भाषामा के भने, नेपालबाट राज संस्था त 58 सालको दरबार हत्याकाण्ड सँगसँगै विदा भइसकेको हो। अब यो कुरालाई यिनले पटक पटक दोहोऱ्याइराखेका छन्। कुशे राजाको संज्ञा पनि दिएका छन्, राजा नफर्किने गरी उनले बोलेका पनि छन्, राजा मान्नेहरू मूर्ख हुन् भनेर पनि पटक पटक भन्दै आएका छन्। आज फेरि दोहोऱ्याए उनले, त्यही सन्दर्भमा भन्दैछु, नेपालबाट विक्रम सम्बत 2058 जेठ 19 गते जुन दरबार हत्याकाण्ड भयो त्यही दिनदेखि राज संस्था विदा भइसक्यो भनेर उनले फेरि दोहोऱ्याएका छन्। अब खड्गप्रसाद ओलीको बोलीमा कुनै ठेगान अर्थात् उसमा स्थिरता हुँदैन भन्ने कुरा म हजारवटा दृष्टान्तहरू तपाईँलाई दिन सक्छु। हेर्नुहोस् है, एउटा सबैले बुझ्ने भाषामा दिउँ, उनले हिंसा दिवस भन्दै थिए कहिले भन्दाखेरि पोहोर फागुन 1 गते प्रचण्डले यो जनयुद्ध दिवस भनेर विदा दिँदा, विदा दिइसके पछाडि
उनले त्यो गठबन्धन रहन्जेलीसम्म उनले केही पनि भनेनन्, जुन बेलासम्म खड्गप्रसाद ओलीसँग गठबन्धन थियो प्रचण्डको, त्यो जनयुद्ध दिवस मनाउने कुराको घोषणा प्रचण्डले गर्दा उनले केही भनेनन्। जब गठबन्धन टुट्ने भयो, त्यो गठबन्धन टुट्ने कुराको निर्णय प्रचण्डले गरिसके पछाडि राष्ट्रपति आफ्नो भाग्न नपाउने भइसके नपाउने भइसके पछाडि यो के को जनयुद्ध दिवस, यो त धनयुद्ध दिवस हो भनेर उनले हिंसा दिवस हो भनेर भनिदिए। त्यस्ता हजारवटा उदाहरणहरू छन्, मैले तपाईँलाई भनिदिइहालेँ। अब अहिले तपाईँले उठाएको टिपिकल पर्टिकुलर त्यो प्रश्नमा राजा 2058 सालमा सकिएका हुन्, त्यस पछाडि राजै भएन नेपालमा भन्ने हो भने राज संस्था नै छैन भनेदेखि 58 साल पछाडि 62-63 साल 65 सालसम्म भएको राज संस्थाको सम्बन्धमा उनले 58, 59, 59, 60, 61, 62, 65 सालसम्म दिएका अभिव्यक्तिको फ्ल्यासब्याकमा गएर त्यो भिडियो क्लिप्सहरू हेरौँ। श्रीपाल महाराज धीरज ज्ञानेन्द्र वीरविक्रम सादे भनेर खड्गप्रसाद ओलीले हजारौँ पटक भनेका छन्। अनि राजाले पुनर्स्थापित गरिदिएको संसदबाटै यिनीहरूले चाहिँ अन्तरिम संविधान हुँदै चाहिँ संविधान सभाको चुनाव त्यहाँ पनि आउँदैछु उमेशजी। अर्को कुरा, यी खड्गप्रसाद ओली स्वयंले राजाको निगाहमा बक्स भनेर यिनी पार्टीको हैसियतबाट र सरकारको हैसियतबाट यिनको पार्टीले त्यहाँ 100 चिठी पठाएको छ ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई है। अनि 58 सालमै राजा सिद्धिएका हुन् भनेदेखि उनले श्रीपाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर त्यो अभिव्यक्ति मौखिक रूपमा दिएको अभिव्यक्ति र लिखित रूपमा प्रमाणिक रूपमा दिएका ती लिखतहरू के हुन्। अर्को कुरा, खड्गप्रसाद ओलीको र माधव कुमार नेपालका इभन झलनाथ खनालका पहिलाका मैले भाषण सुनेको छु र ती अहिले काहीँ न काहीँ रेकर्डमै छँदैछन्, त्यत्रा ठुला भइसकेका नेताहरूको कुनै कुनै सञ्चार माध्यमले रेकर्ड गरेर राखेका छन्। माधव कुमार नेपाल, खड्गप्रसाद ओली र झलनाथ खनालहरूले ब्रह्माण्डमा चन्द्र सूर्य रहन्जेलीसम्म नेपालमा राजतन्त्र रहिरहन्छ भनेको यिनीहरू नै हुन्। 47 सालको संविधानलाई दुनियाँको सबभन्दा उत्कृष्ट संविधान, पहिला आलोचनात्मक स्वीकार, पछि आलोचनात्मक स्वीकार पछाडि काङ्ग्रेससँग बार्गेनिङ मिलिसके पछाडि संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर भाषण गर्दै यिनीहरू नै हुन् हिँड्ने। र त्यो 47 सालको संविधानमा राज संस्थाको व्यवस्था थियो कि थिएन, संवैधानिक राज संस्थाको व्यवस्था थियो कि थिएन, त्यही 47 सालको संविधानले नै फङ्सन गरिरहेको थियो 58 साल पछाडि पनि। जबसम्म गणतन्त्र घोषणा पनि भन्दिनँ म त, गणतन्त्र जब लादिएको कुरा गरियो त्योभन्दा अगाडि त तपाईँको 47 सालकै संविधानले फङ्सन गरिरहेको थियो, अन्तरिम संविधान 63 बन्नुभन्दा अगाडि त भने। त्यो बेला 47 सालको संविधानमा राज संस्थाको व्यवस्था भएको बेलामा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै राजा थिए। त्यस बेला उनले कहाँ कुन फङ्सनमा कुन कार्यक्रममा औपचारिक अनौपचारिक रूपमा खड्गप्रसाद ओलीले कहाँ यी ज्ञानेन्द्र राजा होइनन् भनेर बोलेका छन्। त्यसैले खड्गप्रसाद ओलीले बोल्दाखेरि उनका पार्टीका हनुमान दास झोलेहरूले ताली बजाउनुसम्मको एउटा कुरा होला, तर उनले बोलेका कुराहरू तथ्यमा गएर त्यसलाई तथ्यको कसीमा मूल्याङ्कन गर्ने हो भनेदेखि त ती त बालुवामा पानी हाले जस्तै। तर यिनै केपी ओली होइनन् र, जति बेला 62-63 आन्दोलन चलिरहँदा नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तो यो भन्ने खड्ग ओली, र पछि पनि उनले संसद विघटन गर्दाखेरि जुन नेकपामा दरार आयो त्यसपछि दरबारको नाकैमा गएर यिनले आमसभा गरे, यिनले त राज संस्था फर्कुने भए भन्ने मानेर राजावादीहरू समेत यिनको पछि लागेर गए। आज एकाएक केपी ओली राजा विरुद्ध किन यसरी आक्रोशित रूपमा प्रस्तुत भइरहेछन्, यसको तथ्य चाहिँ के हुनसक्छ? उमेशजी, एउटा कुरा म तपाईँलाई भनौँ, अपराधीको जात हुँदैन, अपराधीको धर्म हुँदैन, अपराधीको कुनै पनि राजनैतिक भन्नुहोस् वा धार्मिक भन्नुहोस् अर्थात् फिलोसोफिकल कुनै पनि डक्ट्रिन सिद्धान्त हुँदैन। र यसलाई मैले भन्न तथ्यबाट पुष्टि गर भन्नु भनेदेखि म पुष्टि गरिदिन्छु है, तथ्यबाट कसैले मलाई पुष्टि गर भन्नु भनेदेखि म पुष्टि गरिदिन्छु। खड्गप्रसाद ओली प्राविधिक कारणबाट सत्ता र शक्तिमा रहेको कारणले गर्दाखेरि जसले उसलाई देवत्वकरण गरेर महान गौरवशाली पार्टीका गौरवशाली नेता महान नेता भने पनि खड्गप्रसाद ओली इन टोटालिटी अपराधी हुन्, एक प्रकारको अपराधी हुन् है। यो मैले अहिले तपाईँलाई भनेको चाहिँ के हो भन्दाखेरि, अपराधीको जात पनि हुँदैन, धर्म पनि हुँदैन, अपराधी सिद्धान्त पनि हुँदैन, सिद्धान्त पनि हुँदैन है, माया पनि हुँदैन, माया पनि हुँदैन, दया पनि हुँदैन, धर्म पनि हुँदैन, नैतिकता पनि हुँदैन, केही पनि हुँदैन। त्यसले गर्छ के भन्दाखेरि आफ्नो अनुकूलतामा भनेको आफ्नो क्रिमिनल एक्टलाई फ्लरिस र प्रमोट गर्नका लागि जे बोल्दा र जे गर्दा अनुकूल हुन्छ त्यही गरिदिन्छ। अहिले तपाईँले भनेको बैलगाडा चढेर अमेरिका जानु जत्तिकै हो नेपालमा गणतन्त्र ल्याउनु भनेको भनेर बोल्ने खड्गप्रसाद ओली नै हुन्,
त्यो पटक पटक सञ्चार माध्यमबाट प्रश्न गरियो, त्यो कुरालाई ट्विस्ट गरेर उनले के भनेका छन् भन्दाखेरि, उनको भाषा पनि भनिदिन्छु म, ट्विस्ट गरेर के भनेका छन् भन्दाखेरि, नेपालमा गणतन्त्र ल्याउनको लागि काङ्ग्रेस एउटा प्रमुख शक्ति हो, काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र भनेर हिस्ट्री लेखिएको छ, र त्यो काङ्ग्रेसको विधानबाट संवैधानिक राजतन्त्र भन्ने प्रावधान नहटाउन्जेली नेपालमा गणतन्त्र आउन सम्भव छैन भन्ने अर्थमा पो मैले भनेको त भनेर त्यो कुरालाई झोले ट्विस्ट गरेर दासहरूलाई ताली बजाउनको लागि अनुकूल बनाइदिएका छन्। तर यथार्थमा त्यो काङ्ग्रेसको विधानमा उल्लेख भएको प्रावधानलाई काहीँ कतै कोड नगरिकन मात्र अहिले तपाईँले भनेको सेन्टेन्स मात्र बोलेका हुन् खड्गप्रसाद तुरीले, त्यो अर्थमा यिनी पक्का राजतन्त्रवादी थिए। अब मैले अगाडि भनेको कुरा फेरि तपाईँलाई रिमाइन्ड गराउँ, यो अपराधीको धर्म हुँदैन, नैतिकता हुँदैन भनेको कुरा के हो भन्दाखेरि, जब गणतन्त्र कुनै न कुनै कारणले देशी विदेशीहरूको घेराबन्दीबाट राजतन्त्रलाई पाखा लगाएर गणतन्त्र आउने नै भइसके पछाडि चाहिँ फेरि सबभन्दा ठुला गणतन्त्रवादी भए हो। अब हेर्नुहोस्, अपराधी किन हुन् भन्दाखेरि, अगाडि गणतन्त्र नेपालमा ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका जानु सोसरा हो, त्यो काङ्ग्रेसको विधानमा भएको प्रावधान त यिनले अहिले आएर व्याख्या गरेका अप्ठ्यारोमा परिसकेपछि, गणतन्त्र आइसके पछाडि त्यस बेलाको तिनले बोलेको त्यो सेन्टेन्स मात्रै हेऱ्यो भने काङ्ग्रेसको विधानको कुनै पनि सन्दर्भ यिनले उल्लेख गरेका छैनन् होइन। अब यिनले फेरि म तपाईँलाई भनिदिउँ, राजतन्त्र कुनै कारणबाट नेपालमा फेरि पनि रिभाइभ हुने स्थिति आयो भनेदेखि, यिनले मैले त त्यस बेला दरबारकै अगाडि गएर भाषण गरेको थिएँ नि, सङ्केत गरेको थिएँ नि, अनि तपाईँको ऐराजलाई जसले पृथ्वीनारायण शाहको फोटो समेत राख्थे उनलाई त प्रदेश प्रमुख समेत बनाएको थिएँ नि, त्यो सङ्केत त मैले प्रत्यक्ष भन्नु पो भएन त त्यस बेला, एउटा राजनैतिक त्यो समीकरणको हिसाब किताबले बोल्नु पो भएन भनेर बोल्नलाई सजिलो होस् भनेर यी अपराधीले ती कामहरू पनि अहिले तपाईँले भनेका, अनि अहिले तपाईँको हिन्दू अधिराज्यको विरुद्धमा एउटा आवाज उठिरहेको समयमा पश्चिमा लगेर सुन अलिकति खाएर भए पनि जलहरी चढाउनेदेखि लिएर यी सब काम त मैले त्यसबेलै अनि रामायण र महाभारतको बारेमा पनि बोले त, सङ्केत त मैले गरेको थिएँ नि त, मैले त तपाईँको यो मध्य पहाडी राजमार्ग लोकमार्ग मा यो सङ्कल्प यात्राका बेला हिँड्दाखेरि बाटामा पर्ने मन्दिरमा गएर पूजाआजा पनि गरेको, पूजाआजा गरेर माथि गेरु वस्त्र त लागै हो त, धारण गरेको थिएँ त, त्यो सङ्केत तपाईँहरूले बुझ्नु पर्दैन भने यी तात्पर्य तिवारी नत्र गोताले एक्ज्याक्ट। त्यसैले मैले तपाईँलाई यसलाई ठ्याक्क के भनेको भन्दाखेरि, राजतन्त्र नेपालमा आउने नआउने कुराको सम्बन्धमा र आउने आधार कारणको बारेमा त्यो छुट्टै छलफल छुट्टै छलफलको विषय हो, तर एउटा यिनलाई जुन महान गौरवशाली पार्टीका महान नेता त्यसमा तिनपटक प्रधानमन्त्री भएका जुन व्यक्ति हुन्, यिनमा त्यो स्टेटमेन्टसिप केही पनि छैन। मैले तपाईँलाई भनेपछि नेपालमा राजसत्ता फर्किने ग्यारेन्टी भयो भने यिनी एक नम्बरको राजावादी भन्छन्, एक नम्बरमा राजावादी भन्छन् खड्ग प्रसाद ओली, एक नम्बरमा राजावादी भन्छन्। यस्तो राजनीतिले कहाँ पुर्यो होला त हामीलाई, होइन यो यस्तो छ उमेशजी, यो भयो के भन्दाखेरि, अब त्यसमा पनि बोल्नलाई हिचकिचाउनु भएन कि, आँखा अगाडि म तपाईँलाई भनिदिउँ, आँखा अगाडि क्रियापुत्रीको टाउको काटेको कुरा देखेको छ, आफ्नै आँखा अगाडि मन्दिर भत्काएको देखेको छ, आफ्नै आँखा अगाडि बङ्गुरको मासु लगेर छेत्री बाहुनको कुलपूजा हुने स्थलमा लगेर त्यो कुलपूजा नहोस् भनेर त्यसको विरुद्धमा बिम्बको रूपमा त्यहाँ लगेर त्यो सुँगुरको मासु हालिदिएको छ, गाई काटेर खाएको आफ्नो आँखा अगाडि देखेको छ, अनि वेद पुराण वाचन गरिरहेका पण्डितको हत्या गरेको आफ्नो अगाडि देखेको छ, कक्षा पाँचसम्म पढाउँदै गरेको शिक्षकलाई बाहिर ल्याएर झुन्ड्याएर मारेको आफ्नो अगाडि देखेको छ, तर 64 सालमा त्यही मार्ने माओवादीलाई, अहिले मैले तत्त जुन घटनाहरू अपराधहरू भने, त्यो अपराध घटाउने माओवादीलाई झन्नै झन्नै दुई तिहाई र संसदको सबभन्दा ठुलो पार्टी बनाएर चाहिँ भोट दिने यिनै नेपाली नागरिक हुन् कि उमेशजी। त्यो अर्थमा मैले के भनेको भन्दाखेरि, राजनीति कहाँ पुग्ला यसरी यो बेधर्मी कुरा विधर्मी कुरा गरेर खड्गप्रसाद ओलीको भन्दाखेरि, नेपाली नागरिकहरू जबसम्म आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थ, आफ्नो भाइ भतिजाको, आफ्नो छोराको, स्वास्नीको, श्रीमतीको स्वार्थ र आफ्नो स्वार्थलाई त्यागेर देश ठुलो भन्ने चेतनामा परिवर्तित हुँदैनन्, तबसम्म यस्तै अपराधीहरूको राजनीति प्रमोट भइरहने। अब एकपटक फेरि त्यो हिरक महोत्सवमै फर्कियो न त, जस्तो जति बेला हिरक महोत्सव मनाइरहेछ र राज संस्थामाथि केपी ओलीको पेचिलो प्रहार आइरहेछ, त्यही बेला सरकारले मन्त्री परिषदले निर्णय गरेका छ कि कतारका अमिर नेपाल भ्रमणमा आउँदैछन्, यानि कि राजा, विदेशी राजा, यहाँ सरकारले एक दिन छुट्टी दिने निर्णय गरेका छ, आफ्नो देशको राजा मिल्काइएको छ, हाम्रा देशका नौजवानहरूलाई
यो गणतन्त्रको मुलुकबाट ती राजा भएका मुलुकमा काम गर्न पठाइएको छ, फेरि खसी बोका बेच्या जस्तरी श्रमका लागि त्यहाँ पठाइएको छ, यहाँ रोजगारी दिन नसकेर, अनि उताका राजा यहाँ आउँदा खुसियालीमा सार्वजनिक बिदा दिएको छ, हेर्नुहोस् त यो के हो। यो उमेशजी, यो तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम नेपाली नागरिकहरूलाई उहाँहरूले कति बुझ्नुहुन्छ? म अहिले तपाईँसँग एउटा अन्तर्वार्ता दिइरहेको सिलसिलामा हरेक टेलिभिजनका स्क्रिनबाट बोल्ने मानिसहरूले कुनै न कुनै इन्ट्रेस्ट राखेर र कुनै न कुनैमा टिल्ट भएर, कुनै न कुनै वादमा अर्थात् कुनै राजनीतिक दलमा टिल्ट भएर पक्ष पोषण गरिरहेको अवस्था मेरो अन्तर्वार्तामा होइन भनेर म आम नेपाली नागरिकहरूलाई, ज जसले यो अन्तर्वार्ता हेर्नुहुन्छ उहाँलाई म विनम्र निवेदन गर्न चाहन्छु। र म साथसाथै यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के निवेदन गरौँ नेपाली नागरिकहरूलाई भनेदेखि, गणतन्त्र अहिले हामीले राजनैतिक पोलिटिकल साइन्स अन्तर्गत राजनीतिक सिद्धान्तका बारेमा व्याख्या गर्नु पर्यो भनेदेखि संसारको सबभन्दा उत्कृष्ट व्यवस्था गणतन्त्र हो भनेर यो पोलिटिकल साइन्सले इन्डिकेसन गरिरहेको अवस्थामा हामी नेपालबाट यो गणतन्त्र चाहिँ संसारको उत्कृष्ट व्यवस्था होइन भनेर भन्दाखेरि त्यो पोलिटिकल साइन्समा उल्लेख गरेको थ्योरी अर्थात् त्यो सिद्धान्तको विपरीत हुन जाला। तर संसारमा भएका साना ठुला गरेर रहेका यो 200 देशहरूमध्ये नेपाल पनि एउटा देश हो र यी 200 देशले आफ्नो आफ्नै प्रकारको शासन व्यवस्था अङ्गीकार गरेका छन् र कुन शासन व्यवस्था ठिक हो भन्दाखेरि सिद्धान्त नीति र पोलिटिकल साइन्सका थ्योरीहरू एक किसिमका होलान् तर कुन राजनीति व्यवस्था ठिक हो भनेर ठ्याक्कै हेर्नु पर्दाखेरि त्यो देशको लागि सामरिक हिसाब किताबले, जियोग्राफिकल जियोपोलिटिकल हिसाब किताबले, त्यो देशको जनताको चेतनाको हिसाब किताबले, संस्कार संस्कृति र दर्शनको हिसाब किताबले त्यो देशलाई अनुकूल हुने राजनैतिक व्यवस्था जुन हो त्यही अङ्गीकार गर्नु नै त्यो देशको लागि उत्कृष्ट हुन्छ। संसारका लागि कुन उत्कृष्ट हुन्छ त्यो एउटा थ्योरी हो, तर त्यो देशको लागि चाहिँ कुन उत्कृष्ट हुन्छ भन्दा त्यो देशको अनुकूलमा जुन राजनीति व्यवस्था उचित हुन्छ, ठिक हुन्छ, अनुकूल हुन्छ, त्यही राजनीति व्यवस्था अङ्गीकार गर्दा मात्रै ठिक हुन्छ। र नेपालको सन्दर्भमा अहिले तपाईँले सोधेको प्रश्नमा गणतन्त्र नेपालमा म आएपछि पनि भन्दिनँ, गणतन्त्र ल्याएपछि पनि भन्दिनँ, अङ्गीकार गरिएपछि पनि भन्दिनँ, गणतन्त्र लादिएपछि, नेपालमा गणतन्त्र लादिए पछाडि यी गणतन्त्रवादी भनिएका राजनीतिक दल र यी गणतन्त्रवादी भनिएका व्यक्ति समूहहरूले गणतन्त्र नेपालका लागि यो यो कारणले गर्दाखेरि ठिक थियो भनेर पुष्टि गर्ने यो 15-18 वर्षको अवधिमा के कारण छ, के आधार छ? जस्तै अहिले तपाईँले एउटा विषय त कोड गरिसक्नुभयो, दिनको 8-10 हजार नेपाली युवाहरू, त्यसमा पनि क्रिम म्यान पावरहरू जो पढल लेखल मान्छेहरू छन् ती मान्छेहरू विदेशिनु परेको तथ्य हाम्रा अगाडि छ र त्यो कसैले होइन अब यो झुटो हो भनेर भन्न सक्ने स्थिति छैन। यिनै गणतन्त्रवादी भनिएका दलहरूले सञ्चालन गरेको सरकारको अन्डरमा रहेको तथ्याङ्क विभागबाट अर्थात् सम्बन्धित निकायबाट, साधिकार निकायबाट यो तथ्याङ्क लिन सकिन्छ। 8-10 हजार प्रति महिना गइरहेका छन्, विदेशमा गइरहेका छन्। नेपालमा जुन बेला गणतन्त्र थिएन, राज संस्था थियो, भलै संवैधानिक राज संस्था थियो, त्यस बेला 4 खरब पनि वैदेशिक कर्जा थिएन, अहिले तपाईँको 24-24.5 खरब वैदेशिक कर्जा भइसकेको छ। त्यो वैदेशिक कर्जा यी राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी पटक पटक पालै पिलो सरकारमा गइरहेका छन्। हामीले त्यो वैदेशिक कर्जा ल्याएर नेपालका नागरिकहरूको यो यो शीर्षकको हितमा प्रयोग गऱ्यौँ भनेर 1 रुपियाँ खर्च यिनीहरूले नागरिकको हितमा प्रयोग गरेको छैन, विकास निर्माणमा प्रयोग गरेको छैन, 1 रुपियाँ पैसा कुनै पनि सामाजिक कल्याणमा प्रयोग गरेको छैन। 24 खरब 50 अरब रुपियाँ यिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेका ठाउँमा तलब तनखा र त्यो विलासी जीवनको लागि, सवारी साधन खरिदको लागि र प्रशासनिक खर्चको लागि 24 खरब रुपियाँ 15 वर्षमा खर्च गरिसकेको अवस्था छ। अब तपाईँको उत्पादनको हिसाब किताबले हेर्नुहुन्छ भनेदेखि झन्नै हामी त्यो गणतन्त्र आउनुभन्दा अघिल्लो दिनसम्म नेपालको स्व उत्पादनमा अर्थात् आफ्नो उत्पादनमा, नेपालको आफ्नै उत्पादनमा 7% आत्मनिर्भर थियौँ, अहिले तपाईँको माइनसमा हो, 99% पनि होइन भनेको परनिर्भरता, 100% पनि होइन, हामी माइनसमा छौँ, परनिर्भर भइसकेका छौँ। अब यो मैले अहिले केही प्रतिनिधि, यो भनेर साध्य छैन, हजारौँ यस्ता दृष्टान्तहरू छन्, मैले केही प्रतिनिधि राज्य व्यवस्थाले गर्न सक्ने र के गर्यो भनेर अहिले मैले उल्लेख गरेँ है।
त्यसलाई छोडेर ल ठिक छ ती एकछिनका लागि बिर्सिदिउँ, नेपालको प्रशासनिक सुधार भयो नि त, प्रहरी सङ्गठनमा सुधार भयो नि त, सेनाको साङ्गठनिक र तपाईँको व्यावसायिक उसमा दक्षतामा सुधार भयो नि त, नेपाल स्वाधीनतातर्फ उन्मुख भयो नि त, नेपालको भूमि विदेशीहरूले मिच्न छोडे नि त, यी यावत कुरामा हेर्नु, यो त सुन्नै पाइँदैन, यी यावत कुरामा हेर्नुहोस्, पहिला गणतन्त्र आउनुभन्दा अगाडि जुन अवस्था थियो त्योभन्दा हजारौँ गुणा खराबको अवस्था छ। सेना, प्रहरी, अख्तियार, संवैधानिक निकाय, निजामतीका संयन्त्र, निजामती र इभन अदालत, सम्मानित अदालत समेत अमुक निश्चित तिनवटा दुईवटा दलको कब्जामा, ग्रिपमा राखिसके पछाडि अहिले तपाईँले उच्चारण गरेको गणतन्त्र भन्ने चिज नेपालका लागि उत्कृष्ट हो कि होइन रहेछ भनेर आम नेपाली नागरिकहरूलाई म यो बुझिदिन हो। यहीनिर नि सर, जस्तो एउटा मात्र कुरा भनौँ, तपाईँको जिज्ञासा त्यस पछाडि म सुन्ने नै छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ आत्मनिर्भर हुनुभयो कि नेपाली नागरिक, तपाईँले न्याय पाउनुभयो कि तत्काल गणतन्त्र आइसकेपछि अन्याय परेको अवस्थामा, तपाईँलाई कुनै अपराध तपाईँमाथि घटेको अवस्थामा प्रहरीकामा लिएर जाहेरी लिएर जाँदा तत्काल जाहेरी बुझेर प्रहरीले अपराधीमाथि कारवाही गर्यो कि, वा तपाईँले सामाजिक रूपमा रहेर काम गर्दै जाँदा काहीँ देखेको भ्रष्टाचार अनियमितताको सम्बन्धमा अख्तियारमा उजुरी गर्दाखेरि अख्तियारले तत्काल एक्सन लिएर त्यो भ्रष्टाचारीलाई कारवाही गर्यो कि, वा तपाईँले डे टु डे दिनानुदिन हुने प्रशासनमा तपाईँका कुनै पनि प्रशासनिक काम गर्न जाँदाखेरि पहिला गणतन्त्र आउनुभन्दा अगाडि जुन अवस्था झन्झट बिर्नु पर्थ्यो अहिले चाहिँ चुस्त दुरुस्त रूपमा छिटो छरितो तपाईँको काम सेवा प्राप्त गर्नुभयो, के कुरामा तपाईँ गणतन्त्र आइसकेपछि गर्व गर्ने ठाउँ कहीँ पनि अब्बल हुनुभयो र तपाईँ गणतन्त्रलाई उत्कृष्ट भन्ने र राजतन्त्रलाई निकृष्ट भन्ने हो, तपाईँले सो मूल्याङ्कन गर्नुहोस्, म यो व्यवस्था त्यो व्यवस्था भन्दै। अब यहाँनिर नि जस्तो जसले गणतन्त्र ल्याउनका लागि जिन्दाबाद र मुर्दाबाद गर्यो, रेलिङ भाँच्यो, सरकारी सम्पत्ति तोडफोड गर्यो, आज ती लगायत त्यसपछि जन्मिएका युवाहरू पनि आज विदेशमा छौँ, यहाँ गणतन्त्र आयो, विदेशमा प्रायः जसो गल्फ कन्ट्री जहाँ मुस्लिम देशहरू छन् त्यहाँ राजा पनि छन्, नेपालमा गणतन्त्र आयो र यहाँबाट चाहिने रोजगारीका लागि चाहिँ राजा भएका देशमा युवाहरूलाई पठाइयो, त्यहाँ रोजगारी गरेर तिनीहरूले पठाएको रेमिटेन्सले यहाँ मोजमस्ती गरियो, नम्बर एक। र उताका राजा यता आउँदा सार्वजनिक विदा दिने निर्णय गरियो, यताका राजालाई मिल्काइयो, मैले भन्न खोजेँ यो के गर्न खोजेँ कि हामीले, र आजकै दिन नेपालका राजा र राष्ट्रसत्तामाथि हिरक महोत्सवमा गालीका वर्षा गरियो, वर्षा गरियो हो। यतै सन्दर्भबाट यो प्रश्न आयो, तपाईँको जिज्ञासा आयो, मैले अगाडि पनि यी जति पनि दृष्टान्तहरू उल्लेख गरेँ उमेशजी, राजतन्त्र फालिसके पछाडि नेपाल देश र नेपाली नागरिकको लागि हामीले यो भलाइ गऱ्यौँ, यो गर्व गर्न लायक भयो, यो गर्व गर्न लायकका कुराहरू छन्, यी चिजवस्तुहरू चाहिँ उपलब्धिमूलक छन् र संसारमा अर्थात् दुनियाँमा नेपालको गरिमा र नेपालको इज्जत प्रतिष्ठा पहिलाको भन्दा हामीले बढोत्तरी गतिमा यसरी संसारभरि चाहिँ देखायौँ, नेपाललाई चिनायौँ भनेर भन्न सक्ने यिनीहरूसँग केही आधार भएदेखि गणतन्त्र ठिक थियो भनेर यिनीहरूले पुष्टि गर्ने आधार हुन्थ्यो। त्यसैले गणतन्त्र सर्वथा नेपाल देशको लागि, अरू कुनै देशको लागि के छ त्यो उनीहरूको कुरा, उनीहरूको कुरा भयो, नेपाल देशको लागि गणतन्त्र सर्वथा निरर्थक, धर्मनिरपेक्षता सर्वथा र यो तपाईँको सङ्घीय प्रणाली सर्वथा गलत थियो, निरर्थक थियो, निरर्थक थियो र यो व्यवस्थाले अझै रहिरहँदाखेरि देश रहने हो कि नरहने यो स्थितिमा पुर्याउँछ। अब तपाईँको विदेशबाट आएको राजालाई भव्य स्वागत गरेर सार्वजनिक बिदा दिने अनि नेपालको चाहिँ राजा फालिदिनुपर्ने, त्यो नेपाली नागरिकहरूलाई अहिले त्यहाँ नेपालमा भएका राजालाई गाली गरेर खड्ग प्रसाद ओली जस्ता क्षुद्र मान्छेहरूले त्यहाँ उसका कार्यकर्ताकै अगाडि, त्यहाँ त टेलिभिजन लगायतका सञ्चार माध्यमहरू हुन्थे, नेपाली नागरिकहरूलाई त्यो पनि एउटा सन्देश दिनु पर्थ्यो। मैले सुरुमा के भने भन्दाखेरि यिनीसँग विधर्मी भएको कारणले त्यो ज्ञान पनि छैन कि शत्रुलाई समेत गाली गर्नु हुँदैन, है आफ्नो जन्मोत्सवमा शत्रुलाई समेत गाली गर्नु हुँदैन, त्यो त शत्रु रहेछ भने पनि त्यो दिन उसलाई स्वागत गर्नुपर्छ। यिनले राज संस्थामाथि प्रहार गरे, जुन देश निर्माण गरेको यो देश नेपाल निर्माण गरेको राज संस्थाले हो, अनि अब यिनीहरू पटक पटक सरकारमा गए, मन्त्री प्रधानमन्त्री भए र यिनीहरू राज संस्थाको विरुद्धमा गणतन्त्रको लागि लडाइँ लडिरहँदाखेरि जे जे आरोप लगाएका थिए त्यो आरोप पुष्टि गरेर अहिले यी राजालाई यिनीहरूले लगेर गिरफ्तार गरेर किन मुद्दा चलाएन, त्यो हिम्मत किन गर्दैन, किन हिम्मत गर्दैनन्, अनि कुनै नेपाली नागरिकले पत्ताइदिनु पर्ने राजालाई
हो के भन्दाखेरि यिनीहरूसँग कुनै एजेन्डा बाँकी छैन, अब नेपाली नागरिकलाई लागि बोल्ने एजेन्डा कुनै पनि केही पनि छैन। त्यसैले अब के गर्छन् भन्दाखेरि रहेका राजा अनि त्यस पछाडि धर्म अनि जात अनि त्यस पछाडि संस्कार संस्कृतिका बारेमा दिग्भ्रमित हुने कुरा गर्ने भन्दा अब एजेन्डा के छ। जस्तै योभन्दा अगाडिको यो गत गएको चुनावभन्दा अगाडि 74 भएको चुनावमा घर घरमा ग्यास पाइप, केरुङ काठमाडौँ पोखरा रेल पर्वत रेलको स्टेसन अनि त्यस पछाडि बेनीमा त स्टेसन नै हुन्छ, अनि पानी जहाज, अनि त्यस पछाडि तपाईँको स्मार्ट सिटी, अनि भव्य भव्य चाहिँ अनि सेटेलाइटको तपाईँको नेपालको आफ्नो। अब म तपाईँलाई के भन्न खोजेको भन्दाखेरि अब फेरि खड्ग प्रसाद ओलीले त्यस्तै किसिमका फुलबुट्टा भरेका तिलस्पी रङ्गी बिरङ्गी इन्द्रेणीमय कुराहरू गर्दै गए भनेदेखि धेरै नेताहरूलाई त आक्रमण भइसक्यो। खड्ग प्रसाद ओलीलाई पनि धनकुटामा योभन्दा अगाडि भइसक्यो। यिनका 100-150 सुरक्षाकर्मीले पनि थिग्न नसक्ने आक्रमण हुन्छ भन्ने यिनीहरू लागिसक्यो। अब जनताहरूलाई अहिले यिनले के गरिरहेका छन् भन्दाखेरि जातको आधारमा विभाजित गरेर कुनै एउटा पर्टिकुलर जातको सेन्टिमेन्टबाट आफ्नो राजनीति बचाउने, यिनीहरूसँग कुनै एजेन्डा छैन। अनि त्यस पछाडि राज संस्थालाई गाली गरिदिइसकेपछि एउटा प्रमुख एजेन्डा बन्छ, अनि हामी चाहिँ अग्रगामी हौँ। अग्रगामी हो भने मैले अघि तपाईँलाई भनिसकेँ, अग्रगमन भनेको के हो भन्दा अगाडि बढ्ने कुरा हो। अगाडि बढ्ने कुरा बिम्बको रूपमा के भनिएको भन्दाखेरि विकास, समृद्धि, सुशासन, लोक कल्याणका कुराहरू हो। देखाउन त अनि त्यो डाटामा तथ्याङ्कमा देखाउनु छैन, देखाउन त विकास निर्माणमा देखाउन, समृद्धिमा देखाउन। अब नि यो यहाँले यति भनिरहँदा त्यहाँको अर्को एउटा परिदृश्य पनि म चर्चा गर्न लायक ठानिरहेको छु कि आज भूतपूर्व राष्ट्रपति विद्या भण्डारी पनि त्यो कार्यक्रममा सरिक हुनुहुन्थ्यो, उहाँलाई अवार्ड पनि दियो एमाले, सायद मूल्याङ्कन गरे होला। उहाँ अश्रु धरा निकालेर रुनुभयो, मदन भण्डारीलाई सम्झेर उहाँ चाहिँ भाव्यल हुनुभयो। सँगै नेपाली काङ्ग्रेसका सभापति भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अर्को एउटा चाहिँ आक्रोश रूपमा प्रश्न पनि सोधे त्यहाँ, मदनको हत्यारा किन पत्ता नलाएको एमाले? मलाई गाली गरेर, काङ्ग्रेसलाई गाली गरेर मदन भण्डारीको हत्या हुँदा, रहस्यमय हत्याकाण्ड मचिँदा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, शेरबहादुर देउवा गृहमन्त्री थिए, र आज पर्यन्त पनि उनीहरूमाथि यो आरोप लागिरहेको छ। अनि उनले त्यहीँनिर प्रश्न गरे, काङ्ग्रेसलाई गाली गरेर हुन्छ, मलाई गाली गरेर हुन्छ? एमालेको नेताहरू पटक पटक प्रधानमन्त्री हुनुभयो, विद्या भण्डारी दुईपटक राष्ट्रपति हुनुभयो, मदनको हत्यारा किन पत्ता नलागेको? अझै ड्राइभर अमर लामाको पनि हत्या भयो, त्यो कसले गर्यो, किन पत्ता नलागेको? शेरबहादुर देउवाले आजसम्म गतिलो कुरा बोल्या मैले खासै सुनेको थिएन। यहाँनिर चाहिँ कुरा ठिकै पो हो कि जस्तो लाग्यो। केपी ओली नै हुन् एमाले 51 सालमा सत्ता आरोहण हुनुभन्दा अगाडि मदन भण्डारीको हत्याको विषयमा, हत्याराको घर कता पत्ता फर्केको छ हामीलाई थाहा छ, सरकारमा पुर्याउनुहोस् हामी पत्ता लाउँछौँ भन्ने केपी ओली। आज चाहिँ 30-31 वर्ष हुँदा शेरबहादुर देउवाले उठाएको प्रश्न कतिको जायज हो, योमा चाहिँ एमाले किन लाग्दैन? अनि विद्या भण्डारी आज चाहिँ आँसु धारा छारेर, गोईका आँसु झारेर हुन्छ कि हुँदैन? अब यसमा मैले अगाडि तपाईँलाई के भने, विधर्मी भइसके पछाडि र धर्मलोप गराइसके पछाडि र आत्मा बेचिसके पछाडि र अपराधी भइसके पछाडि त्यसको काहीँ कतै कुनै नीति सिद्धान्त, धर्म, जात, गोत्र केही पनि हुँदैन, त्यो भनिसक्नु भयो, केही पनि हुँदैन। त्यही सिलसिलामा खड्ग प्रसाद ओली अनि त्यस पछाडि विद्यादेवी भण्डारी दुईपटक राष्ट्रपति भइसके पछाडि उनीहरूले मदन भण्डारीको सम्बन्धमा पहिला आफू सत्ता र शक्तिमा नहुँदाखेरि हत्यारा यो हो र त्यो हो, यसरी पत्ता लगाउँछन्, उसरी पत्ता सत्तामा जाने भर्याङ बनाए, अनि सत्तामा गइसकेको काङ्ग्रेसलाई तैँले किन पत्ता नलगाएको भनेर तैँ होस् तिमीहरू नि हो काङ्ग्रेसले मारेको भन्नेसम्म भन्नेले आफू सत्तामा गइसके पछाडि त्यो कुरा त उनीहरूले कहिले पनि उठाएन। होइन, पत्ता लगाउने नलगाउने एउटा कुरा हो, त्यसको प्रयत्न समेत गरिएन नि त, होइन? जस्तै छानबिन समिति बनाएर एउटा विज्ञ सम्मिलित अनुसन्धान टोली बनाएर त्यो पुरानो घटना भएको कारणले गर्दाखेरि त्यो घटनासँग सम्बन्धित चिजवस्तुहरू त्यसबेलै बरामद भएका थिए भनेदेखि ती चिजवस्तुहरूको संरक्षण, वा बरामद भएका थिएनन् भने पनि अहिले कुन कुन चिजवस्तुहरू त्यो त विज्ञतासँग सम्बन्धित छ नि, कुन कुन चिजवस्तुहरूलाई चाहिँ बरामद गरेर एउटा संरक्षणमा राखेर त्यो वस्तु मार्फत केसको आइडेन्टिफाई गर्ने हो, ती कुनै पनि चिजवस्तुमा खड्ग प्रसाद ओलीले विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उसको राष्ट्रपतिको तहबाट सरकारलाई दिने सुझाव, किनभने राष्ट्रपति त आलङ्कारिक सुझाव दिन त सकिन्थ्यो, सुझावको रूपमा हामीले काहीँ त सुनेनौँ नि, सुन्यौँ त सुनेनौँ नि। त्यस कारणले गर्दा खड्ग प्रसाद ओलीका अगाडिको मैले भन्थेँ यो अपराधीको जात धर्म केही सिद्धान्त केही पनि हुँदैन कि सर। त्यति मात्र होइन, तपाईँको महाकाली सन्धिमा
वार्षिक खरबौँ पैसा आउँछ भनेर पर्चा बाँड्ने खड्गप्रसाद ओली होइनन्। अब तिनै खड्गप्रसाद ओली अहिले जीवित छन् त, सोध्यौँ त कति खरब पैसा ल्याए त नेपालमा। विद्या भण्डारी आज भक्कानेर रुनुभन्दा दुई कार्यकाल राष्ट्रपति हुँदा सुझाव दिए पनि हुन्थेन। हो, मैले त्यही भनेको। त्यसैले यो विद्यादेवी भण्डारीको गोइका आँसु है, गोइका आँसु भले तुलनात्मक रूपमा हेरोस्, म सिधा बोले, तुलनात्मक रूपमा अहिले भएको राष्ट्रपति र रामवरणको भन्दा राष्ट्रपतिको रूपमा सकारात्मक, यो देशको लागि सकारात्मक भूमिका निर्वाह गरेको विद्यादेवी भण्डारीले हो है। सकारात्मक रूपमा कुन अर्थमा भन्दा तुलना गरेर भनिदिने हो भनेदेखि त्यस्तो उत्कृष्ट होइन। म तपाईँलाई त्यसको, तर उहाँको पनि एउटा कार्यकाल सधैँ विवादित रह्यो। उहाँले त्यो राष्ट्रपति कार्यालयलाई नेकपाको हेडक्वार्टर जस्तो बनाइदिनु भएको थियो। जब केपी ओली प्रचण्ड र माधवको झगडा पर्थ्यो, त्यसपछि उनीहरू चित्कार गर्दै विद्या भण्डारी कहाँ हेडक्वार्टरको रूपमा चाहिँ त्यो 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 राष्ट्रपति कार्यालयले दुरुपयोग गरिरहेको थियो क्या। यहाँनिर उहाँ चाहिँ एउटा एमालेको अथवा नेकपाको नेता जस्तो भइदिनु भएको थियो क्या। त्यो चाहिँ उहाँले अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल कहाँ काङ्ग्रेसका नेताहरू त रुँदै गएका छैनन्, शेखर र शेरबहादुर झगडा पर्दा त उनीहरू जाँदैनन्, हामी पनि सुन्दैनौँ। र केपी ओली विद्या भण्डारी राष्ट्रपति हुँदा साँझ बिहान गरेर राष्ट्रपति भवनमा गइरहेको थिए, उनी विपक्षमा आउँदा पनि विद्या भण्डारी भेट्न गएकै हुन्। तर आज रामचन्द्र पौडेल भेट्न केपी ओली किन जाँदैनन्? अनि त्यति बेला त नेकपा एमालेको कार्यकर्ता नेता त थिइनन् विद्या भण्डारी, चरम दुरुपयोग त गरे हो नि त राष्ट्रपतिलाई। हो, मैले एउटा सन्दर्भ म तपाईँलाई भनिदिउँ। त्यस बेला नेकपा बनिसकेको प्रचण्ड सहितको सरकार, के अरे प्रचण्ड सहित सम्मिलित भएको नेकपा, माधव नेपाल सहित सम्मिलित भएको नेकपाका बिचमा जुन टसल उत्पन्न भएको थियो, त्यो टसलको समयमा एउटा परिस्थिति चाहिँ त्यो विद्यादेवी भण्डारीले अर्थात् राष्ट्रपतिको तहबाट नै कुछ केही गरिदिनुपर्ने, जसले गरेको कारणले गर्दाखेरि संसदमा त्यसको केही प्रभाव रहने अवस्थिति अवस्था थियो। र त्यहाँ फ्रिक्वेन्टली भिजिट गरे, भले त्यो भिजिट स्वाभाविक थियो, राजनैतिक थियो, संवैधानिक थियो र कानुनी तौर तरिकाबाट र राजनीतिको एउटा नैतिकताको दृष्टिकोणले हेर्दाखेरि त्यो जायज थियो भनेर म भनिरहेको थिएन। अत्यन्तै हेडक्वार्टरै भयो पार्टीको, हेडक्वार्टरै बनाए, त्यो क्षुद्र काम गरे। अहिले रामचन्द्र पौडेलको समयमा त्यो, अहिले मैले दिएको दृष्टान्त त्यो प्रकृतिको छैन, राजनीतिको अवस्था छैन। तर उनले विदेशीलाई खुसी पार्नका लागि नागरिकता विदेशमा शहीद हस्काउने काम, त्यो त सबभन्दा सुरुमा नै राष्ट्रपति भएको हप्ता 15 दिन पछाडि त बिरामीको नाटक गरेर नालायक काम त रामचन्द्रले त्यो गरेकै छन्, विदेशमा गएको। अब यसमा मैले तपाईँले अघि भने जस्तै गरी, चाहे विद्यादेवी भण्डारीको एउटा एरर कसुर होस् वा रामचन्द्रको अर्को कसुर होस् वा रामवरण यादवको अर्को कसुर होस्, एफ्टर अल यिनीहरू त दलका झोले नहुन्, दलपति राष्ट्रपति त होइन नि, दलका झोले नहुन् यिनीहरू त। जे भए पनि मैले के भनेको भन्दाखेरि, अहिले रामचन्द्र पौडेललाई संविधानमा जेसुकै व्यवस्था होस्, त्यो आइसके पछाडि यस्तो पनि हुन्छ र भन्लान् मान्छेले, पक्का हुन्छ, जेसुकै व्यवस्था होस्, काङ्ग्रेसलाई अत्यन्त अप्ठ्यारो पर्ने कुरा राष्ट्रपतिको पदमा तहमा बसेर गर्नु नहुने रहेछ भने पनि काङ्ग्रेसलाई सजिलो बनाउनको लागि रामचन्द्र जस्तो रिगल ढकालको केस छ त गरिदिन्छ, गरे त यिनले। अनि विद्यादेवी भण्डारीले पनि त्यही गरे, रामवरण यादवले पनि, त्यसकारण राष्ट्रपति भन्ने पद चाहिएन नेपाली जनतालाई। त्यो अर्थमा मैले के भनेको भन्दाखेरि, तिमीले राजासँग, मैले आम नेपाली नागरिकहरूलाई भन्यो, राजासँग र राज संस्थाको गरिमा र त्यो शानसँग अहिले भइरहेका दलपति तपाईँले भनिदिनु भयो, यी दलका दासहरू राष्ट्रपति भएको अवस्थाको दुईटालाई तुलना गरेर हेर्नुहोस्। नेपालको गौरव, नेपालको शान, नेपालको तपाईँको एउटा अन्तर्राष्ट्रिय मान प्रतिष्ठा देखिएको डिग्नेटीको रिफ्लेक्सन, त्यो के कति फरक थियो भनेर त्यो अर्थमा अगाडि नै हामीले व्याख्या गऱ्यौँ। गणतन्त्र हुनु नहुनु भन्दा त्यो देशमा अनुकूलता कुन राजनीति व्यवस्थामा हुन्छ, त्यो राजनीति व्यवस्था अङ्गीकार गर्नुपर्छ। तपाईँको जिज्ञासा अझै छ, अझै छ, शेरबहादुर देउवा आज बोले नि। अब शेरबहादुर देउवाको कुरा जुन छ नि, खड्गप्रसाद ओली फटाहा भए, उनले भनिदिइहाले, किन भन्दाखेरि मदन त्यही सन्दर्भ, मदन भण्डारीको हत्यारा पत्ता लगाउने सम्बन्धमा केही पनि गरेनन्। विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भएन, उनले पनि सरकारलाई सुझाव दिएर यो के हो, मेरो त श्रीमान मेरो पति पनि हुन्, त्यसमा पनि हाम्रो पार्टीले त जननेता मानेको र नेपालमै एउटा प्रख्यात नेताको रूपमा रहेका मान्छेको त्यत्रो विभत्स हत्या भयो, त्यो हत्यालाई पत्ता लगाउने, उत्खनन गर्ने, त्यसको चाहिँ खोज अनुसन्धान गर्ने काम गर भनेर सरकारलाई यिनले भनिनन्। अब शेरबहादुर देउवा पनि त पाँच पटक प्रधानमन्त्री हेरेर बसे होइन, पाँच पटक प्रधानमन्त्री हुँदा उनलाई त दिमागमा रहेछ त मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ भनेर। अनि मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्थ्यो तिमीले भनेर खड्गप्रसाद ओलीलाई शेरबहादुरले भनेको, तिमीले प्रधानमन्त्रीको तहबाट त्यो काम गर्नुपर्थ्यो भनेको हो। शेरबहादुर देउवा स्वयं प्रधानमन्त्री पाँच पटक भने नि त, उनले प्रधानमन्त्रीको तहबाट चाहिँ के गरे त,
होइन मैले यहाँसम्म पुर्याएको थिएँ हत्यारा पत्ता लगाउनको लागि, अर्थात् तिमीहरूले किन अगाडि बढाएन, तिमीले किन अगाडि बढाउनु भनेको भए चाहिँ त्यो स्वाभाविक हुन्थ्यो। त्यसैले यी सबै अपराधै अपराधले भरिएका, अपराधभन्दा अर्को केही छैन यिनीहरूको दिल दिमागमा। मैले भने एजेन्डै छैन, हेर्नुहोस् एजेन्डा बिहीन हुन्। तपाईँ एउटा पत्रकारको हैसियतले अहिले मैले तपाईँले गर्ने ठाउँमा, प्रश्न गर्ने ठाउँमा मैले प्रश्न गरिदिएँ भनेदेखि तपाईँ काङ्ग्रेस एमाले र माओवादीको चुनावमा जाँदाखेरि हुने एजेन्डा के भन्नुहोस् त, साँच्चै चित्तबुझ्न छ कुनै एजेन्डा बाँकी हो? त्यसैले जनतामा अब यो कुरामा ताली बजाइदिन्छ। अनि त्यहाँनिर अर्को कुरा उठ्यो, वाम एकता कम्युनिस्ट एकताको निकै चर्चा भयो, केपी ओलीले किन गर किन हिजो फोड्या पहिला त्यसको औचित्य पुष्टि गर न एकता गर्ने भए भने, प्रचण्ड चाहिँ हिजो म अब केपी ओलीलाई पूर्ण विश्वास गर्न तयार छु भनेर प्रचण्ड लालायित भए, प्रचण्डमा डर त्रास देखियो, केपी ओलीमा चाहिँ अझै एकता गर्ने भाव देखिएन, यो चाहिँ के हो खासमा प्रचण्ड त्रासमा? दुईवटा कुरा भनिदिउँ बेसी, कम्युनिस्ट वा वाम, लेफ्ट वा कम्युनिस्ट, है लेफ्ट वा कम्युनिस्ट, वाट एभर, काङ्ग्रेस वा अन्य नेपालमा भइरहेका राजनीतिक दलभन्दा यो कम्युनिस्टको लोगो राखेर दोकान चलाइरहेको एमालेमा चरित्र र व्यवहारमा, अनि त्यस पछाडि कम्युनिस्ट त्यसमा पनि माओको तपाईँको लोगो राखेर, माओवादको लोगो राखेर यो पेरिस डाँडामा पसल चलाइरहेको दोकान चलाइरहेको माओवादी चरित्र र व्यवहारमा, राजनीतिक शैलीमा र राज्य सञ्चालन, यिनीहरू तिनटै पुगे नि त राज्य सञ्चालनको पदमा पनि, राज्य सञ्चालनको शैलीमा काङ्ग्रेसभन्दा यिनीहरू के कुरामा फरक छन् र यिनीहरूलाई कम्युनिस्ट भनिदिनु पर्ने पहिलो कुरा बम ल एउटा चरित्र भनिदिनुहोस् कि एमाले काङ्ग्रेसभन्दा यो कुरामा फरक छ, माओवादी काङ्ग्रेसभन्दा यो कुरामा फरक छ, त्यसैले यिनीहरू कम्युनिस्ट हुनै भने कम्युनिस्ट लेखेकै आधारमा फरक मानिदिनु पर्ने, मेरो नाम परिवर्तन गरेर म श्रीकृष्ण भगवान् लेखिदिँदाखेरि श्रीकृष्ण भगवान्मा भएको चरित्र मसँग सर्छ, त्यो पदार्पण हुन्छ, त्यो शक्ति म आर्जन गर्छु, त्यसैले नाम लेखेको आधारमा नै भनिदिनु पर्ने हो भनेदेखि आफ्नो ठाउँमा छ, तर चरित्र र व्यवहार र राजनीति सञ्चालन गर्ने र राज्य सत्ता सञ्चालन गर्ने कि एकै ठाउँ बसेर राज्य सत्ता सञ्चालन गरे त होइन भने कुनै पनि, अब तपाईँको अब सान्दर्भिकता हो कि होइन नेपालमा कम्युनिस्ट एकता? अब म त्यो तपाईँलाई म भनिदिन्छु, अझ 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 तपाईँको काङ्ग्रेस माओवादीले त पटक पटक सरकारमा गठबन्धन मात्र गरेन, चुनावी गठबन्धन पनि गर्यो नि त भने, अनि माओवादीले कहाँ कुन अर्थबाट कुन चरित्र भिन्न भएको कारणले गर्दाखेरि गठबन्धन भनिनु पर्ने? अब रह्यो पहिलो कुरो, यिनीहरू कम्युनिस्ट नै होइनन् है, वामपन्थी नै होइनन्, त्यस कारणले गर्दाखेरि त्यसको त्यो गुन्जास नै छैन, वाम एकता कम्युनिस्ट एकता भन्ने गुन्जास नै छैन, किनभने चरित्र र व्यवहारबाट यिनीहरू न कम्युनिस्ट हुन् न वाम हुन्। अब तपाईँले अहिले ल ठिकै छ नि त त्यही नामलाई नि जोडिदिने कुराहरू हो भनिदिनु भयो भनेदेखि त्यसलाई तपाईँले योभन्दा अगाडि एमालेमा गएर मिसिएर प्रचण्ड सहित मिसिएर बनेको नेकपा पार्टीको अभिगत र त्यसले झन्डै झन्डै नेपाली जनताबाट आर्जन गरेको दुई तिहाई मतको दुरुपयोगको एकपटक झझलको तपाईँ सम्झिनु त के गरे यिनीहरू? आज जरुरी छैन, अब सान्दर्भिक होइन कम्युनिस्ट एकता? नेपालमा यदि यिनीहरू एक भए भनेदेखि त्यसबाट हुने चाहिँ के हो भन्दाखेरि अहिले भइरहेको जति अपराध र जति भ्रष्टाचार छ त्यसको 10 गुणा बढ्छ। किन भन्दाखेरि एकतामा बल हुन्छ भन्छ नि, हो भ्रष्टाचार गर्ने बल बढ्छ, अपराध गर्ने जनताको त वाम शक्तिमा अलिकति आकर्षण देखिन्छ नि, जनताको आशा चाहिँ कम्युनिस्टहरूले केही गर्छन् कि भन्ने छ, तर यिनीहरूले गर्दैनन्, यिनीहरू एक भयो भने फेरि नेपालमा वाम एकता अथवा कम्युनिस्ट एकता भएर तिनीहरूले देशलाई निकास दिने त्यस्तो सन्दर्भ सान्दर्भिकता देख्नुहुन्न? सर म तपाईँलाई एउटा कुरा भनिदिउँ, रोल्पाबाट काठमाडौँ आउँदाखेरि 7 गाडी परिवर्तन गर्दै गर्दै त्यो के रहेछ भन्दाखेरि एउटै गाडीमा डाइरेक्ट काठमाडौँसम्म आउने गाडीमा चढ्दाखेरि चाहिँ पैसा तिर्नु पर्थ्यो, रोल्पाबाट अलिकति तल झर्ने, त्यहाँबाट अलि उरतिर आउने, त्यहाँबाट बुटल आउने, 7 गाडी चेन्ज गरेर काठमाडौँ आइपुगेको निशुल्क, निशुल्क तिनीहरूले छैन भनेर हात उठाइदिने हो नि त, अलिक थोरै डिस्टेन्सको त पैसा लिँदैन नि त, तर लङ डिस्टेन्सको त मान्छेले कन्सिडर गर्दैन, निशुल्क काठमाडौँसम्म आइपुगेको है उपराष्ट्रपति भएर रिटायर भइसके अहिले ती अहिले 35 करोडको घरमा बस्छन् सर, मैले तपाईँकै प्रश्नमा 35 करोडको घरमा बस्छन्, त्यो मैले एउटा प्रतिनिधि उदाहरण घटना होइन उदाहरण भनिदिएको, प्रतिनिधि उदाहरण मात्रै हो त्यो, तपाईँ वडा तहदेखि केन्द्र तहसम्मको यो नेता कार्यकर्ता चाहे एमालेको भन्नुहोस् चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे माओवादीको भन्नुहोस् 2-4 करोड 5 करोड 10 करोड 20 करोड भन्दा कमको त सम्पत्ति नै छैन राजनीति गर्नेहरूको, न तिनीहरूको व्यापार छ, न तिनीहरूको तपाईँको कुनै पसल उद्योग धन्दा
अन्य व्यवसाय छ न तपाईँको जागिर छ भने अब तपाईँ वाम एकताको कुरा गर्दै हुनुहुन्छ, यो छुट्टा छुट्टै रहँदा त एकले अर्काको डर मानेर राजनीति गर्दाखेरि त यो भ्रम लुट्छ हो, त्यो अर्थमा भ्रष्टाचार बढ्छ भनेको। छुट्टा छुट्टै बस्दाखेरि त एमाले हाम्रो खेदो खनलाई भन्ने अलिक डर हुन्छ नि छुट्टा छुट्टै रहँदा। अब यी सबै मिलिदिए यी भ्रष्टाचारीहरू यी अपराधीहरू जसको मैले तपाईँलाई वाडादेखि केन्द्रसम्म भन्ने एउटा उपराष्ट्रपति नन्दकिशोर पुनको मैले सम्पत्ति भन्ने गएर हेर्नुहोस् 35 करोडको तिनको घर जग्गा पर्छ। 35 करोडको घर जग्गामा बस्ने मान्छे उपराष्ट्रपति एकपटक भएको मान्छेको त्यति सम्पत्ति छ भनेपछि अरूको कति सम्पत्ति होला। यो पनि आम नागरिकहरूलाई तपाईँको टेलिभिजन मार्फत म यो जानकारी दिन चाहन्छु भने यी अपराधीहरू त्यस यो यो यिनीहरूले कमाएको यो आर्जन गरेको सम्पत्ति त भ्रष्टाचारबाट हो नि त, देश लुटेर हो नि त, जनता लुटेर हो नि त भने यस्ता अपराधीहरूको एकतालाई पहिलो कुरा म वाम एकता भन्दिनँ, अर्को आवश्यक छ कि छैन नाम मात्रको एकता जोड्ने एकता भन्नुभयो भनेदेखि मैले भनिसकेँ बिल्कुल आवश्यक छैन। किन भन्दाखेरि अपराध र भ्रष्टाचार 10 गुणा बढी बढ्छ किन भन्दाखेरि एक भइसकेपछि अर्काको। तर यसमा केपी ओलीको आकर्षण त्यति देखिएन, प्रचण्ड चाहिँ म केपी ओलीलाई पूर्ण विश्वास गर्छु भनेर लालयित छ। अब प्रचण्डको चाहिँ कुरा के हो भन्दाखेरि कसैले नै कसैले प्रचण्डलाई नबोकिकन चुनावमा गए भनेदेखि एक्लै एक्लै चुनावमा गए भनेदेखि योभन्दा अगाडिकै चुनावमा त्यो 100% हो 3-5 सिट प्रत्यक्षमा हार्डली समानुपातिक अहिले म भन्दिनँ समानुपातिकमा 10 है समानुपातिक भने टोटल 15 सिटका दावेदार 15 सिटका दावेदार हुन्। अब चुनाव हुँदाखेरि म त्यो पनि भन्न सक्दिनँ किनभने समानुपातिकमा 10 पनि नआउन सक्छ भने 5 आयो भने 10का टोटल 10का दावेदार 10का दावेदार हुन् भने त्यो कुरो त उनले अगाडि आफ्नो आँखा अगाडि देखिरहेछन्। अब काङ्ग्रेसले नबोक्ने स्थिति भइसके पछाडि त दुनियाँलाई छक्याउन झुक्काउनको लागि वाम एकता गरे पनि भन्ने देखियो मेरो पहलमा होइन ऊ यो संसारमा मैले चकित हुने गरी अब नेपालमा चाहिँ यस्तो वाम एकता तर केपी ओलीमा आकर्षण देखिएन उनले बुझे है अब उनले बुझे अनि उनी त शेरबहादुरको पो प्रशंसा गर्दै थिए कार्यक्रम अब के हो भन्दाखेरि केपी ओली बदमास हुन् फटा हुन् भ्रष्ट हुन् त्यो कुरा प्रष्टै छ मैले अगाडि भने यिनीसँग कुनै नैतिकता धर्म नीति केही छैन जात छैन यिनको है अपराधी हुन्। त्यो प्राविधिक रूपमा मैले अगाडि नै भने नेपाली जनतामा चेतना नहुन्जेली त्यो भइरहन्छ यस्तै अपराधीहरूले शासन गर्ने हो नेपालमा यिनको साङ्गठनिक संरचना त स्ट्रङ छ नि 5 दल मिलेर एकपट्टि लागेर चुनाव त्यो सत्यलाई त फेरि स्वीकार्नुपर्छ नि त चुनाव लड्दाखेरि पनि नेकपा एमाले त काङ्ग्रेसको हाराहारीमा आइदियो नि त सर हो अब एक्लै भएर चुनाव लड्दाखेरि त फर्स्ट पोजिसन नै हो नि त्यो कुरा त पक्का हो सर है त्यस कारणले गर्दा उनमा एउटा चुनावी परिणामको दृश्यलाई उनले पोजिटिभ देखे त्यसैले किन यिनीसँग मिल्नु फेरि लफडै हुने हो नि त होइन थाहा छ लफडै हुने हो प्रश्न उठाए हिजो किन फुट्या त भनेर प्रश्न त उठाए त माधव नेपाल जस्तो मान्छेलाई ल्याएर अनि त्यस पछाडि प्रचण्ड जस्तो मान्छेलाई ल्याएर कचडा गर्नुभन्दा त अहिले एकलौटी किङ भएका छन्। अनि यहाँनिर नि जस्तो काङ्ग्रेसका नेताहरू अथवा काङ्ग्रेसका महामन्त्रीहरू काङ्ग्रेसका माथिल्लो तहका नेताहरूले चाहिँ पटक पटक एमालेसँग मिल्ने चाहिँ बोलिरहँदा आज केपी ओलीको जेस्चर पोस्चर हेर्नुहुन्छ भने शेरबहादुर देउवालाई मेरा आदरणीय मित्र आदरणीय नेता जति उमेर ढल्के पनि उहाँ चाहिँ अझै जोसिलो देखिनुहुन्छ भनेर बडो बयान गर्दै थिए क्या सधैँभरि उनी काङ्ग्रेसप्रति आक्रोशित हुने केपी ओली र उद्घोषक शङ्कर पोखरेलले पनि शेरबहादुर देउवाको बयान गरेर त्यहाँ भाषण गर्न बोलाइरहेको थिए। यो कुरा हेर्दा कतै काङ्ग्रेस र एमाले एक ठाउँमा आउन थालेको सङ्केत र प्रचण्ड आत्तिएको सङ्केत हो। अब हो उमेशजी यसमा नि यदि यिनीहरू यो देशको कल्याण चाहन्छन् राजनीतिक अस्थिरता भयो भन्छन् नि त राजनीतिक अस्थिरता त यिनीहरूले बनाएको संविधानको कारणले भएको छ नि त उत्कृष्ट भन्छन् 6-6 महिना 4-4 महिना सरकार फेर्नुपर्ने छ है भने त्यसलाई उत्कृष्ट संविधान भनिदिनु पर्ने रे हामीले यदि यिनीहरू साँच्चीकै यो देशको कल्याण चाहन्छन् र यिनीहरूले भनेको राजनीतिक अस्थिरता भयो भन्ने कुरालाई यदि काट्ने हो भनेदेखि त्यो कुरालाई चिर्ने हो भनेदेखि काङ्ग्रेस र एमाले एक ठाउँ मिलेर सरकार बनाएर यी च्याखेदाउ थाप्ने तलका यी साना तिना यी एमाले टाइप माओवादी टाइपका दलहरू छन् नि च्याखे थापेर गरिखाने है जीविको पा पेट पाल्ने यिनीहरूको समूल अन्त्य हुन्थ्यो एकपटक यो गरिदिए हुन्थ्यो भलै मैले के भनिरहेको छु भने यो राजनैतिक व्यवस्था नेपालको सन्दर्भमा र नेपाललाई दृष्टिगत गर्दा विविध नेपालको विविध विषयलाई दृष्टिगत गर्दा यो राजनीतिक व्यवस्था ठिक छैन तथापि यही राजनीतिक व्यवस्थाभित्रबाट पनि केही नेपाली नागरिक र यो देशको कल्याण यदि चाहन्छन् भने एमाले र काङ्ग्रेस एकपटक एक भएर यी सबै च्याके थापेर वास्तवमा राजनीतिक अस्थिरताले त ठुलो असर गरेको छ। आज ओलीको सङ्केत त्यही हुनसक्छ उनले त सङ्केत दिइसके होइन मैले भनेको चाहिँ लोककल्याणको कुरा गरेको काङ्ग्रेस र एमाले एक भएर लोककल्याणका लागि त्यो उपयुक्त हुन्छ भनेको
ओलीको चाहिँ फेरि स्वार्थ प्राप्तिको स्वार्थ हुनसक्छ, के अरे सत्ता प्राप्तिको स्वार्थ हुनसक्छ, त्यसले चाहिँ काम दिँदैन। त्यो उनको लोक कल्याण भन्ने कुरा त त्यो देखियो नि त, लोक कल्याण गर्ने राजनीति दलको। तर के गठबन्धनमा के गडबड हुँदै हो? माधव नेपाल आज त्यो निम्तोमा गएनन् होइन, माधव नेपालले पनि बोलाइएको थियो, उनी पटक पटक भनिरहेछन् अर्को उथुल पुथुल गर्छु, मलाई कमजोर आँके अथवा मेरो अपमान गरे अथवा मेरो कुरा सुनाइ नभए भनेर माधव नेपाल भनिरहेछन्, उनी गएनन्। अनि कतै सत्ता गठबन्धन सङ्कटमा परेको हो कि भन्ने आभास देखिन थाल्यो, यहाँलाई के लाग्छ? एउटा कुरा, यो गठबन्धन अहिले एमाले र घन्टी अनि माओवादीको जुन गठबन्धन छ त्यो डे वान बनेको दिनदेखि आज होइन बनेको दिन सङ्कटमा छ, बनेको दिनमै सङ्कटमा हो है। अनि त्यसो भने पहिलाको चाहिँ गठबन्धन ठिकठाक थियो त, त्यो पनि ठगबन्धनै हो, गठबन्धन होइन ठगबन्धनै थियो, भले अलिकति त्यसको लङ्गिभिटी है लाइफ स्पान अलिकति एक वर्ष कमसेकम गयो। त्यो के कारणले गयो भन्दा अघि तपाईँले एउटा चरित्रको कुरा गर्नुभएको थियो है, काङ्ग्रेसको चरित्रको कुरा गर्नुभएको थियो अलिकति। यिनीहरू कम्युनिस्टहरू भन्ने काङ्ग्रेसभन्दा हजार गुणा तल गिरेर अपराध गरेका छन्। काङ्ग्रेसमा अहिले पनि एउटा चरित्र छ, भलै मेरो निकटता काहीँ केही होइन, काङ्ग्रेसमा एउटा अहिले पनि चरित्र छ कि बोलेको कुरालाई विश्वासघात गर्छ, उसको वचनबद्धतालाई नर्मल्ली विश्वासघात गर्दैन, नर्मल्ली विश्वासघात गर्दैन। तपाईँको यो प्रचण्डको शैली हेर्नुहोस् त, खड्गप्रसाद ओलीको शैली हेर्नुहोस् त, बोलीमा र एक्सनमा दुइटैको, यिनीहरू कुनै राजनीतिज्ञ हुन्? बोल्न जानुन् नजानुन् ती मान्छे त शान्तै छन् नि त शेरबहादुर देउवा, उनका अपराध होलान्, देशको विरुद्ध काम गरेका होलान् होइन, तर व्यक्ति गठबन्धन टुट्दा पनि गाली गलौजमा उत्रिँदैन, गाली गलौजमा उत्रेन नि त। त्यो तरिकाले गठबन्धन टुटाएको हो भनेदेखि त कम्युनिस्टहरू त मारामार गर्थे, त्यो त त्यो त तपाईँको त्यो सरापेरै त्यसको सरापको वेब्सले नै मान्छे मार्ने तरिकाले सराप कम्युनिस्टहरू। त्यसैले काङ्ग्रेसमा एउटा चरित्र चाहिँ त्यो चाहिँ देखिन्छ हेर्नुहोस् है। अब यो अहिले तपाईँले सोध्दै गरेको यो सङ्कटमा हो त, यो गठबन्धन भन्दा मैले भने डे वानमै सङ्कटमा हो अहिले चाहिँ। अब माधव नेपालको जुन गतिविधि छ हो, अब माधव नेपाललाई त पर्नु पिर परेको छ नि। माधव नेपाल जति राजनीतिक सङ्कटग्रस्तता यो नेपालमा अर्को व्यक्ति छ, आज कार्यक्रममै गइदिनन्, बाबुराम भट्टराई छ, तर बाबुराम भट्टराई चाहिँ तपाईँको संसदमै रिप्रेजेन्टेसन नभएको कारणले गर्दाखेरि रिप्रेजेन्टेसन नै छैन कि अब आर्जन गर्ने हो भन्नेमा एउटा अर्को उनको त राजनीतिक अर्को वेभ्स हुन्छ होइन, तर उनको त कमसेकम रिप्रेजेन्टेसन पनि छ संसदमा। रिप्रेजेन्टेसन फेरि म जति सदाचारी र म जति तपाईँको मूर्धन्य राजनीतिक नेपालमा कोही छैन भन्ने जुन घमण्ड छ माधव नेपालमा, तर अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त त्यो त होइन है। मलाई लाग्छ अरू जति अपराधी हुन् त्यति नै अपराधी हुन् र राजनीतिक क्षुद्रता माधव नेपालमा पनि कम छैन होइन, हो त्यो कारणले सङ्कटग्रस्त राजनीति हो नि त। अब मिस्यौँ भने हिजो अस्तिसम्म खड्गप्रसाद ओलीलाई त्यसरी गाली गरेर सत्तो सराप गरेर पार्टी फुटाएर अब के नै गर्छु भनेर आएको छ, नमिसिने हो भनेदेखि अघि मैले 5-10 भने समानुपातिक सहित यिनको निलो आउने चुनावमा भने आफ्नो पार्टी र आफ्नो भाग्य राजनीति भाग्य भविष्यको लागि माधव नेपाल त सोच्न बाध्य छन्। हजुर, त्यसमा अर्को एउटा कुरा तपाईँलाई प्राइम फ्याक्टर्समा भन्यो, चाहे अगाडिको गठबन्धन होस् चाहे अहिलेको गठबन्धन होस्, यो कतै न यिनीहरू डोमी हुन् र कतै न कतैबाट परिचालित छन्। त्यो परिचालन गर्ने प्रभु मालिकले यिनीहरूलाई इन्डिकेसन गरेको आधारमा, त्यो त आइतबार नभए सोमबार माधव र देउवाको भेट पनि त्यसैको प्रतिबिम्ब हो एकदम, भनेपछि आज नजानु पनि त्यसैको कारण हो। अब अर्को एउटा पात्रको कुरा गरौँ त, यति पात्रको कुरा गरिसकेपछि एउटा नयाँ पात्र राजनीतिमा पदार्पण भएको पात्र जो धेरै समय पनि भएको छैन, नाकैका डाडी भात्ने गरी उहाँको प्रस्तुति देखिया हो टेलिभिजनमा हुँदा। हिजो टेलिभिजनमा हुँदा उहाँले बेग्रल्ती प्रश्न सोध्नुभयो, आज उहाँमाथि प्रश्न सोध्दा उहाँ तर्की हिँड्न थाल्नु भएको छ। अहिले इलाममा भोट माग्न जाँदा सहकारीको प्रकरणले उहाँलाई लखेटिरहेछ, प्रश्न सोद्धा उहाँ लुक्दै छिप्दै भाग्दै गर्नुपर्ने अवस्था छ। रवि लामी छानेको जुन विषय उठ्या छ यहाँ, म माथि त निर्मम प्रश्न आउँछ, रिप आउँछ, यिनीहरू लखेटेको लखेटेछन्, गाली गरेको गरेछन् भनेर। अहिले रवि लामी छानेमाथि जुन प्रश्न उठाएको छ नि, कतिको प्राकृतिक र न्यायोचित हो? जसरी काङ्ग्रेसले सदनमा उठाइरहेछ, इलाममा उठाइरहेछ, काङ्ग्रेसका महामन्त्री निर्मम तरिकाले लागिरहेछन्, साँच्चीकै रविमाथि अन्याय भएको छ कि उनको गल्तीको आधारमा, उनका प्रमाणका आधारमा रविमाथि प्रश्न उठिरहेछ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा र विश्वप्रकाशले जुन प्रश्न उठाइरहेका छन्, म तपाईँको प्रश्न ठिक छ कि छैन आफ्नो ठाउँमा छ, ती दुईजना व्यक्तिलाई प्रश्न उठाउने नैतिक आधार छैन। विश्वप्रकाश शर्मा र गगन थापालाई रवि लामी छानेले गरेको अपराध र ठगीको सम्बन्धमा प्रश्न उठाउने नैतिक अधिकार छैन तिनीहरूलाई, किन भन्दा त्यही तौर तरिकाबाट, यो त 22 भएको त हो नि त, त्यही तौर तरिकाबाट
यदि प्रश्न उठाउने हो भनेदेखि नेपाली का यो देश बर्बादीको बिजारोपण गर्ने त नेपाली काङ्ग्रेसका नेता र नेपाली काङ्ग्रेसबाट भएको छ नि। विश्वप्रकाश शर्मा र गगन थापा नै हुन् अहिले सबभन्दा बढी त्यो उद्योग बेचिनु चाहिँ गौरव गर्ने व्यक्तिहरू। नेपालका 100 बढी उद्योग धन्दाहरू जुन राजसंस्थाको पालामा स्थापना गरिएका थिए तिनीहरूलाई कौडीको मूल्यमा बेचिने कुरालाई गौरव गाथा गाउनु त्यो त्यो महामन्त्रीको हैसियतबाट र त्यो एउटा पपुलर नेताको हैसियतबाट त्यो नसाउने विषय हो। भलै उनका ती राजनीति दलका कार्यकर्ताहरूले त्यो विषयवस्तुलाई हामी उदारीकरणतर्फ गइरहेका थियौँ त्यसैले एउटा राज्यले एउटा सरकारले छाला जुत्ता सिलाएर बस्ने होइन, चुरोट बनाएर बस्ने होइन, जुटका बोरा बनाएर बस्ने होइन, टायर बनाएर बस्ने होइन, त्यसैले बेच्यौँ के गर्छौ भनेर भनिरहेका छन् नि। हो त्यो उदारीकरणको एउटा राज्य व्यवस्था तपाईँको इकोनोमिक कम्पिटेटिभ मार्केटमा जाने अवस्थामा कुन लेभलमा पुगिसके पछाडि सरकारले क्रमिक रूपमा आफ्नो मातहतमा अर्थात् आफ्नो ग्रिपमा रहेका यस्ता प्रकारका सम्पत्तिहरू छोड्दै भनेको त्यो बजारीकरणका सम्पत्तिहरू छोड्दै गएर निजीकरण गर्ने हो भन्ने कुराको थ्योरी त्यो दलमा लागेका दासहरूलाई थाहा छैन, ताली पिट्दिने। यिनीहरूले फेरि थाहा नभएको होइन, यिनीहरूलाई थाहा छ प्रजातान्त्रिक पद्धतिमा राज्यले अर्थात् सरकारले उद्योग धन्दा चलाउँदैन भन्ने कुरा मलाई पनि ज्ञान छ, तर त्यो मोडालिटी होइन, त्यसरी बिक्री गर्ने होइन। कम्पिटेटिभ मार्केटको कन्सेप्ट भनेको अर्कै हो। त्यस बेला एनफ कम्पिटिसन, बजार एनफ कम्पिटिसन भइसके पछाडि, प्रतिस्पर्धामा गइसके पछाडि अब राज्यलाई के अहसास के अनुभूति हुनुपर्छ सरकारलाई? सरकार त अभिभावक हो नि त जनताको। व्यक्तिले मैले चलाइरहेको उद्योग धन्दा कल कारखाना अर्थात् बजार कुनै व्यक्तिले चलायो भने पनि धेरै यस्ता बजार चलाउने व्यक्तिहरू छन्, ती व्यक्तिहरूका बिचमा प्रतिस्पर्धा हुन्छ र मेरो नागरिकहरूले महँगोमा अर्थात् गुणस्तरहीन चिजवस्तुहरू किन्न बाध्य हुनु पर्दैन। मैले असरी अहिले जसरी मैले उत्पादन गरेर वस्तुहरू वितरण गरिरहेको थिएँ त्यही तौर तरिकाबाट अर्थात् त्यही स्तरमा वस्तुहरू मेरो नागरिकले पाउँछ भनेर त्यो अभिभावक भनेको सरकारलाई अहसास भइसके पछाडि चाहिँ निजीकरणमा, उदारीकरणको नीति अन्तर्गत निजीकरणमा जाने हो। तर नेपालमा प्रजातन्त्र आएको वर्ष दिन नपुग्दाखेरि पहिलो टार्गेट नै उद्योग धन्दा कौडीका भावमा बेच्ने भनेको त्यो उदारीकरणको नीति विपरीत छ र त्यो निजीकरणको नीति विपरीत छ। यो कुरालाई चाहिँ हाइड गर्छन् गगन थापाहरूले। कमसेकम म जत्तिकोसँग आएर बहस गरेँ, मैले फेरि म ठुलो ज्ञान राख्छु यो विषयमा भनेको नै, म अर्थशास्त्रको विद्यार्थी पनि होइन, मैले त्यसलाई टेली गरेर यिनीहरूले बोलेपछि हेरेँ। त्यसैले मैले त्यो अर्थमा भनेको यिनीहरूसँग त्यो मात्र होइन, आर्जु देवाको विरुद्धमा किन त्यति नै प्रश्न गरेनन्? रवि लामिछानेले अहिले जति प्रश्न गरे, रवि लामिछानेलाई प्रश्न गर्ने विषय गलत छ भनिरहेको छैन उमेशजी, म है विषय गलत छैन, तर आफू माथि उठेका विषयमा पनि निर्मम ढङ्गले उनीहरूले होइन नि उत्तर दिन सक्छ। व्हाइट बडीको आँखा अगाडि खाएको छैन, 6,35,00,00,000 रुपियाँ अब यिनीहरूले बनाएको संसदीय छानबिन समितिले सिफारिस गरेको होइन घोटाला भएको कुरा, त्यसको बारेमा किन गगन थापा चिच्चाएनन्? भुटानी शरणार्थीको विषयमा किन चिच्चाएनन्? अनि गगन थापाले त्यो दिन साँच्चीकै म मर्छन् कि जस्तो लागेको थियो गगन थापालाई, एमसिसीको पक्षमा जसरी बोले नि, बोल्न सक्दो रहेछ नि त भने गगन थापाले एमसिसीको पक्षमा बोलेकै तरिकाले काङ्ग्रेसले गरेका तमाम अपराध र भ्रष्टाचारको विरुद्धमा पहिलेदेखि बोलेको थियो भनेदेखि न्यूनीकरण त हुन्थ्यो होला नि त भ्रष्टाचार त, कि गगन थापा र विश्वप्रकाशले उभिएर भन्न सक्नु पर्यो हाम्रो सरकार, काङ्ग्रेसको सरकार र हाम्रो कार्यकालमा कहीँ कतै कुनै भ्रष्टाचार अपराध कहीँ भएको छैन, त्यसैले हामीले नबोलेको हो भन्नु पर्यो। होइन भनेदेखि अहिले त 47 सालदेखिको छानबिनको लागि हाम्रा 3 सांसदले संकल्प प्रस्ताव राखे भनेर बोल्दैछ, नाटक उसको आफ्नै सरकार हुँदाखेरि किन नगरेको त त्यसो भने? सुन्नु न, 5 शेरबहादुर देउवा प्रधानमन्त्री, गिरिजा प्रसाद कोइराला पटक पटक प्रधानमन्त्री, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि 47 सालदेखिको भ्रष्टाचारको बारेमा किन प्रश्न उठानन् गगन थापाले? आज यिनीहरूले प्रश्न उठाउनुको कारण के हो? हो अब म तपाईँलाई भन्दैछु, अब सुन्नु न, अब म तपाईँलाई भन्दैछु, गगन थापा र विश्वप्रकाशले रवि लामिछानेको विषयमा उठाएको प्रश्न विषयगत रूपमा 100% ठिक छ। सहकारी ठगीका प्रमाणहरू, म एउटा वकिल पनि हुँ, कानुन व्यवसायी पनि हुँ, मैले कानुनको चस्मामा लगेर हेरेँ, नेपालको प्रचलित कानुनसँग टेली गरेर हेरेँ, रवि लामिछानेले भोलि अदालतबाट व्याख्या हुँदाखेरि अन्यथा प्रमाणबाट, अन्यथा नठहरिन्जेलीसम्म अहिलेको अवस्थामा ती प्रमाणबाट रवि लामिछानेले 1-2-3 सहकारीबाट रकम ठगेकै गरेको 5000% हो, प्रष्टै हो त्यो। जस्तै म तपाईँलाई एउटा उदाहरण भनिदिउँ,
1,80,00,000 रकम बुझिलिएको भरपाई कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरेको कुरा त यत्र तत्र सर्वत्र आयो नि त, तर त्यो प्रक्रियाका लागि मात्रै हो रे नि त, नाटक हो रे नि त। म तपाईँलाई भन्छु, ठ्याक्कै त्यही भनेको मैले कानुनको आँखामा भने प्रक्रियाकै लागि रहेछ। तपाईँसँग मैले 5,00,000 रुपियाँ ऋण लिएँ, कागज ऋण लिने भनेर कागज गरेँ, ऋण चाहिँ तपाईँले म भोलि दिन्छु भन्नुभएको थियो, कागज आज लेप्चे लगाइहालेँ, भोलि दिन्छु भनेको तपाईँले दिनु भएन, तपाईँले मलाई दिनु भएन, तर कागजले त के बोल्यो, तपाईँसँग पैसा लिइसकेको बोल्यो कि बोलेन। मैले त्यसैले कानुनको चस्माबाट हेर्दाखेरि त तपाईँसँग एउटा 5,00,000 रुपियाँ लिएको त देखियो नि त। अनि नि प्रधानमन्त्रीले रोस्टमबाट भन्छन् प्रमाण पुगेन, एकछिन कानुनकै रूपमा कुरा गरे होला नि। अनि केपी ओलीले सार्वजनिक रूपमा भाषण गरेर भन्छन् प्रमाण पुगेन, ठाडो उजुरी कस्तो है, ठाडो र तेर्सो यहाँले भन्नु। अनि प्रहरी प्रमुख राज्य व्यवस्था समितिको बैठकमा जान्छन्, प्रमाण पुगेन र हामीले गर्न सकेनौँ। रवि दामिछाने भन्छन् लखेटीको लखेटी छन्, कहाँ छ, मैले खाएकै छैन, ल्याएकै छैन, प्रमाण ल्याऊ भन्छन्। खास के हो उमेशजी, म तपाईँलाई भनिदिन्छु, अघि मैले दिएको उदाहरणमा नै प्रक्रियाका लागि मात्रै गरेको थियो भन्ने जुन कुरा छ नि, ल ठिक छ, एकछिनका लागि मान्नुहोस्। व्यक्ति व्यक्तिका बिचमा जुन राज्य होइन, संस्था होइन, राज्यको संयन्त्र होइन, व्यक्ति भनेको कम्पनी रजिस्ट्रारको कार्यालय भनेको त कर्पोरेट केसहरू त हेर्ने त अर्धन्यायिक निकाय पनि हो त, भने कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको कागज पनि फेक बुझाउने, त्यहाँ त दुईवटा अपराध भइसक्यो। एउटा त्यो 1,80,00,000 सहकारी मार्फत प्राप्त भएको रकम सहकारी ठगीमा गयो, अर्को त्यो रकम यदि त्यहाँ बोलकबल गरे बमोजिम कम्पनी रजिस्ट्रारको कार्यालयमा को नियमअनुसार भुक्तानी भएको रहेनछ भनेदेखि त त्यो त सरकारलाई ठगेको पनि भयो, त्यहाँ दुईवटा ठगी भयो कि। माने रवि लामिछानेले सहकारी मात्रै होइन सरकार पनि ठगे, सरकारलाई पनि ठग्यो, कम्प्युटर रजिस्ट्रारको कार्यालयलाई त्यो कागज बुझायो, केही कुरा बोलकबल हो नि त, त्यो त होइन, सेयर खरिद बिक्रीको कागज हो कि। कहाँबाट ल्यायो त पैसा, खातामा गएन भने बोराबाट हो, होइन खातामा गएको छ, भनिराखेको। अब सुन्नु न, म तपाईँलाई भनिदिन्छु म तपाईँलाई, यिनीहरूकै मातहतमा रहेको प्रहरी सङ्गठनले अहिले उत्खनन गरेर अनुसन्धान गरेको, जुन जाहारी अन्तर्गत उत्खनन गरेर अनुसन्धान गरेको अभियोजन पत्रमा जीवी राईले, सुन्नुहोस् है, जीवी राईले यो सहकारीबाट यति रकम ल्याएको भनेर त लेख्यो नि, लेख्यो। अब त स्वर्णलक्ष्मी पनि आइसक्यो काठमाडौँको 1,80,00,000, त्यो कुरा त मैले होइन, रवि लामिछानेको मातहतमा रहेको प्रहरीले लेख्यो नि त, त्यति त लेख्यो सहकारीमा ठगी। त्यसैले यो प्रहरीले तपाईँको रविमाथि उजुरी नै छैन, अब सुन्नु न, ऊ त फरार पनि छन्, किन भन्दाखेरि पक्राउ गुर्जी जारी भएको जीवी राईमा। अब तपाईँ भन्नुहोस् या प्रमाणको कुरा गर्नुभयो क्या, तपाईँले जीवी राई को हुन् भन्दा, जीवी राई तत्कालीन अवस्थामा ग्यालेक्सी टेलिभिजनको सेयरधनी हुन्, अध्यक्ष हुन्, अध्यक्ष प्लस सेयरधनी हुन्, सेयर उनको कति थियो भन्दाखेरि 85% थियो, रवि लामिछानेसँग कति थियो 15% थियो, भने 85% सेयर धनी भएको मान्छेलाई चाहिँ पक्राउ पुर्जी जारी हुने त्यही काम गरेको हो, अनि 15% चाहिँ नहुने भन्ने हुन्छ र प्रमाणबाट। अनि प्रधानमन्त्रीलाई यति कुरा थाहा हुँदैन, अझै म तपाईँलाई भनिदिन्छु, हो यसमा के हुन्छ भन्दा, 85% सेयर धनी भएकाको आर्थिक क्रिमिनल आर्थिक क्राइमको लाइबिलिटी क्रिमिनल लाइबिलिटी बढी हुन्छ, 15%ले त्यही 15%को सेयर पर्सेन्टेजको आधारमा कम लिएका कम बुझेका होलान्, त्यो लाइबिलिटी कम हुन्छ, तर लाइबिलिटी त दुवैमा हुन्छ नि त, दुवैमा लाइबिलिटी हुन्छ है, त्यस कारणले गर्दा मैले चोखा छैनन् रवि, कहीँ कतैबाटै चोखा छैनन् भने, तर प्रहरी प्रमुखले किन चोखा देखे, प्रधानमन्त्रीले किन चोखा देखे, केपी ओलीले किन चोखा देखे, राज्य त यिनीहरूले चलाएर बसेका छन्, तपाईँ र हामीले दोषी देखेर हुन्छ। म भनिदिन्छु नि तपाईँलाई, संसदीय छानबिन समितिले 6,35,00,000 रुपियाँ घोटाला भएको कुरा यिनीहरूकै संसदको संसदीय छानबिन समितिले व्हाइट बडीमा सिफारिस गरिसके पछाडि यिनीहरूले त्यो छानबिन समितिलाई को सिफारिसलाई किन अगाडि बढाएन, सुन्नुहोस् है, त्यसमा शेरबहादुर देवा छन् कि छैनन्, हो गगन थापाले बोल्ने नैतिकता छैन भनेको त्यहाँ हो कि, मैले त्यो गगन थापाले कहिले बोले, बोले 6,00,00,000 भनेको कम हो, राज्यको सम्पत्ति खाने भनेको, त्यो त एउटा सानो रकम हो कि सर। अब अहिले तपाईँले भन्दै गरेको चाहिँ प्रहरी प्रमुखले किन त्यसो बोले भन्दाखेरि, 46 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि गिरिजा प्रसाद कोइरालाले प्रहरी सङ्गठनलाई आफ्नो ग्रिपमा राखे, आफ्नो दास बनाए, त्यो सम एक्सटेन्ट कम थियो है, किनभने सरकार परिवर्तन हुँदा अरू पनि प्रधानमन्त्री बन्थे, कमसेकम इथिक्स थियो। 62-63 पछाडि यिनीहरूले जुन भनेको कथित उपलब्धि छ, त्यस पछाडि बनेका सरकारहरूले प्रहरी सङ्गठनलाई गुलाम बनाए, त्यसैले
प्रहरी आइजिपी त अहिले गुलाम हुन्, कसको भन्दा सरकारको गुलाम हुन्, दास हुन्, उन त तपाईँको नेपालको कानुनको दास होइनन्, जनताको दास होइनन्। कानुनको दास भएको भएदेखि किन भन्दाखेरि उनलाई जागिरको लोप भयो कि, होइन भनेदेखि प्रहरी प्रमुखलाई मसँग बोलाउनु न एकपटक, अनि म तिमीलाई प्रमाण दिन्छु प्रहरी प्रमुख। हाम्रो प्रधानमन्त्रीले पनि दिनुहोस् न त प्रमाण, रोस्टमबाटै छैन भन्दैछन् त, म तपाईँलाई केपी ओली छैन भन्दैछ, होइन यो कुरा म गगन थापाकै सन्दर्भमा भन्दैछु। अफ्तल आलम निर्दोष छन् भनेर बोल्ने पनि त्यही पार्टीका मान्छे हुन् कि फेरि, अनि गगन थापालाई नैतिक आधार छैन कि रवि लामी छानेमाथि यो प्रश्न ठिक छ, प्रश्न उठाउने नैतिक आधार चाहिँ व्यक्तिगत रूपमा प्रश्न ठिक छ, प्रश्न उठाउने मान्छे ठिक छैन, मान्छे ठिक छैन, मान्छेको नैतिक आधार छैन भनेको मैले है। त्यस कारणले गर्दा रवि लामी छाने यो मात्र होइन सर, उमेश सर, तपाईँको पहिलोपटक गृहमन्त्री हुँदाखेरि हाम्रो नेपालको राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई त्यो पनि नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी टेन्डर आह्वान नगरिकन है, बिड नगरिकन सुटुक्क के कारणले दिएला भन्नुहोस् त, अनि त्यही अपराध छैन, त्यो सानो अपराध छ। नेपालको गोपनीय, राष्ट्रको गोपनीयता र प्रत्येक नागरिकको गोपनीयतासँग जोडिएको विषय विदेशी कम्पनीलाई दिने रवि लामी छाने होइनन्। अब रवि लामी छानेलाई पत्रकारले त्यो सम्बन्धमा प्रश्न गर्दा के भने भन्दाखेरि, तपाईँले सुन्नु भएको छ कि छैन, त्यो सम्बन्धमा प्रश्न गरे पत्रकारले के भने भन्दाखेरि, होइन यो त पहिलादेखि प्रक्रिया अगाडि बढेर आएको कन्टिन्यू मात्रै गरेको भने, हो रवि लामी छाने किन चाहियो त, पहिला भएका सबै कुरालाई कन्टिन्यू मात्रै गर्ने हो भने रवि लामी छाने भगवान किन बनाउनु पर्यो? काङ्ग्रेस एमाले र माओवादीले गरेका कुरालाई कन्टिन्यू मात्रै गर्ने रहेछ, त्यसलाई रोक्ने पनि होइन रहेछ, त्यसलाई छेक्ने पनि होइन रहेछ, नियन्त्रण गर्ने पनि होइन रहेछ, सबै अपराधलाई कन्टिन्यू गर्ने रहेछ। तर काम त गरे त, ठमेल रातभरि खोल्ने बनाइदिए, दरबारमार खोल्ने बनाइदिए, लेफ्ट साइड खोल्ने बनाइदिए, अहिले इलाममा भाषण गर्दैछन्, कसैले पैसामा भोट किन्छ भने भन्नुहोस्, मेरो आदेश नपर्खिनुहोस्, जेल हाल्नुहोस् सिधै भन्दै। उमेशजी, नेपालमा रवि लामी छाने गृहमन्त्री बनिसके पछाडि प्राथमिकतामा नेपाली जनताले आशा गरेको त अपराधीहरूका फाइल खोल्नेको आशा गरेको त, प्राथमिकतामा त ठमेल खोल्नु पनि आफैमा ठिक थियो, बेठिक थियो, त्यो छलफलको विषय होला है। तर घरमा आगलागि भइरहेको अवस्थामा त्यो दमकल ल्याउने प्राथमिकताको विषय हुन्छ कि हुँदैन भन्नुहोस् त, भने यहाँ अहिले त अपराधीहरूले देश त आक्रान्त बनाएको अवस्था, किन डाइभर्ट भए रवि लामी छाने, किन आफूले भने जस्तो काम गर्न सकेनन्, किन नाकको डाँडी भाँच्न सकेनन्, किन यति विवादित भने रवि लामी छाने? यदि अर्काको नाकको डाँडी भाँच्दाखेरि आफ्नै नाकको डाँडी भाँचिने अपराध यी स्वयंले गरेको कारणले गर्दाखेरि अर्काको नाडी नाकको डाँडी भाँच्ने तर्फ यिनी उन्मुख, भनेपछि जुन जोगी आए पनि कानै चिरेका भए है, एकदमै आशा गर्ने ठाउँ छ कहीँ? रवि लामी छानेर स्वर्णिम वाग्ले अनि अर्को एकजना झा भन्ने छन्, मनिष झा, यी तिनजना व्यक्तिबाट खास गरी पार्टी बर्बाद हुने नि यी तिनजना व्यक्तिबाट हो। मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम अहिले रवि लामी छानेलाई भयो, मलाई कुनै हेर्नुहोस्, रवि लामी छानेसँग म एन्टोगोनिस्ट होइन, म एउटा तपाईँलाई सानो सन्दर्भ भनिदिन्छु। बालवटार जग्गा घोटाला प्रकरणमा त्यसको लामो समय उत्खनन गरेर त्यसका कागजपत्रहरू लिएर गएर संसदमा आवाज उठाउनु पऱ्यो, संसदमा आवाज उठायो भने कमसेकम कारवाही प्रक्रिया अगाडि बढ्ला, तिम्रो त 20-21 सिट छ भनेर यिनको टेबलमा गयौँ हामी, माधव नेपाल र बाबुराम भट्टराईको विरुद्धमा आवाज उठाऊ, यिनीहरूले यो कसुर गरेका छन्, यो जग्गा अरबौँको जग्गा सरकारी जग्गा खाने काममा माधव नेपाल र बाबुराम भट्टराईको नाम छ, त्यस बेला आस्थ्यो हामीलाई यो आवाज उठाइदिनु पऱ्यो भनेर जाँदाखेरि त्यसमा इन्कार गरे भनेपछि रवि लामी छानेले, हो अहिले तपाईँलाई आश छ केही भन्दाखेरि रवि लामी छानेबाट किन आश छैन भने तिन दिन अगाडिसम्म माओवादी र एमालेलाई विशेष गरेर, काङ्ग्रेसलाई त अझ कम हो, माओवादी र एमालेलाई यिनले बढी गाली गरेको र यिनका भक्तजनहरूले पनि गाली गर्ने माओवादीलाई, अहिले माओवादीलाई गाली गर्नै छोडे, हेर्नुहोस् है, भनेपछि माओवादी ठिक भयो, अब भक्तजन कस्ता भए भन्नुहोस् त, रवि लामी छाने मिलेपछि माओवादी ठिक, एमाले ठिक, पहिला त यिनीहरूलाई गाली गर्थे, अब यहाँ अहिले तपाईँले आशाको कुरा जुन गर्नुभयो, माओवादी र एमालेसँग खास गरी एमाले बालकोटमा यिनी त्यो यो सरकार गठबन्धन परिवर्तन हुनुभन्दा अगाडि दुईपटक भिजिट गरेको कुरा यत्र तत्र सर्वत्र तपाईँ पनि पत्रकार भन्सीले थाहा पाउनुभयो होला, मन्त्रणा त्यहीँ भएको। अब आम नागरिकहरूले बुझ्नु पऱ्यो यिनी मन्त्रणा गरेको के हो भन्दाखेरि, म पनि काहीँ न काहीँ फँसेको छु, म पनि काहीँ न काहीँ फँसेको छु, हामी मिलौँ, तपाईँ स्थापित नेता, तपाईँले हामीलाई बचाइदिनु पऱ्यो, हामी पनि काहीँ न काहीँ तपाईँलाई काम लागिहाल्छौँ, यी 21 भनेपछि काले काले मिलेर खाउ भाले, त्यसैले आश काहीँ पनि छैन। अब एउटा कुरा म भन्नु पर्ने छ उमेशजी, त्योभित्र केही जेन्युन मान्छेहरू देख्छु है, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही जेन्युन मान्छेहरू, दिल भएका मान्छेहरू देख्छु, ती दिल भएका मान्छेहरूको भाग्य, राजनीति भाग्य भविष्य पनि त्यो मनिष झा भन्ने मान्छे, त्यो क्षुद्र मान्छे, अनि यो स्वर्णिम वाग्ले, जसले तपाईँको स्वर्णिम वाग्ले एउटा कार्यक्रममा माधव नेपाल जस्तो सदाचार, मैले खिचेको कार्यक्रम हो त्यो, अरू कसैले पनि खिचेको थिएन, हो म आफै छु त्यो कार्यक्रम भनेर बोलिदिए,
अनि एमसिसीको पक्षमा चाहिँ धुरन्धर भाषण गरिदिए यिनीहरूले हो. यस्ता मान्छेहरूलाई हामीले यिनीहरूबाट आशा राख्ने भन्ने कुरा कहीँ कति सङ्केत देखिँदैन. अब म अन्तिमतिर छु. जस्तो संसदीय सुनवाई समिति बनाऊ भन्दा अथवा संसदीय समिति बनाऊ भन्दा काङ्ग्रेसले त राजनीति गर्यो होला, गठबन्धन भत्काउन खोज्यो होला, त्यो प्रतिपक्षले गर्छ. त्यो काङ्ग्रेसका अपराधका कुरा गरेर साध्य पनि छैन. हजुर हजुर. रवि लामिछाने किन तर्किरहेछन्? संसदीय समिति हिजो सुन प्रकरणमा बनाऊ भनेर चार हात यिनी उफ्रिरहेको थिए. अहिले त्यो समिति बनाउँदाखेरि यिनी साँच्चैकै चोखो छन् भने त यिनलाई त सुवर्ण अवसर हो नि त. ल छानबिन गर, म गलत छु भनेपछि कारवाही गर, बनाऊ न त भनेर भन्न किन सक्दैनन् सर? त्यो एक तुक जवाब छ, चोरको खुट्टा काट भन्दा उचालेको हो. भनेपछि काहीँ न काहीँ कैफियत छ, सर्वत्र कैफियत छ. त्यसकारण उनी डरे. सहकारी सम्बन्धमा त सुन्नुहोस्, सहकारी सम्बन्धमा आम नेपाली नागरिक ल मलाई त्यसको छानबिन समितिको मेरो योग्यता पुग्छ कि उमेश है, त्यसको छानबिन समितिको मलाई संयोजक बनाएर धेरै दिन चाहिँदैन, सबै प्रमाण बाहिर छ 15 दिनको लागि. आम नेपाली नागरिक होइन, अन्तर्राष्ट्रिय समुदायलाई समेत सहकारी ठग प्रकरणमा, ठगी प्रकरणमा रवि लामिछाने कसुरदार हुन् भनेर म प्रमाणित गर्न सक्नुहुन्छ? नेपाललाई होइन भनेको, अन्तर्राष्ट्रिय जगतलाई समेत प्रमाणित गरिदिन्छु. ल, यो तपाईँको च्यालेन्ज भयो, यो तपाईँको यो शीर्षक नै यही हालौँ जस्तो लागिसक्यो मलाई. होइन, प्रश्नै छैन. ल ठिक छ, अब अन्तिममा छु म. हजुर. कहिलेसम्म जान्छ त यसरी? जस्तो सरकारले काङ्ग्रेसले विरोध गरेपछि संसद बैठक नै अन्त्य गरिदियो, टन्टै साफ गराइदियो, यो कहिलेसम्म जान्छ यो यसरी? अब रवि लामिछानेले कहिलेसम्म उन्मुक्ति पाउँछन्? तपाईँले भने जस्तो ठग प्रमाणित कहिले हुन्छन् चाहिँ? अब यस्तो छ, जीवी राईले पनि पक्राउ गरेनन्, गर्छु पानी मुनि भए पनि, माटो मुनि भए पनि, जमिन मुनि भए पनि, आकाश मुनि भए पनि, आकाशमा भए पनि भन्दै थिए. अब यिनले भनेको त आकाशमा भए पनि म गिरफ्तार गर्छु, पातालमा भए पनि गिरफ्तार गर्छु, तर मलेसियामा भए चाहिँ सक्दिनँ भनेको जस्तो हो नि त. अनि मैले ठेका ल्याएको छु र पनि भनिसकेँ त, मैले ठेका लिएको छु र पनि भने, पहिला 72 घन्टामै पक्राउ गर्छु भन्थे, 24 घन्टा पक्राउ गर्छु भन्थे, होइन. अब अहिले तपाईँले सोधेको अर्को प्रश्न एकदमै जेन्युन प्रश्न छ. यो चल्ने कहिलेसम्म त बोक्ने कहिलेसम्म त? अब सुन्नुहोस्, पहिला माओवादीले, अब सुन्नुहोस् है उमेशजी, पहिला माओवादीले काङ्ग्रेस र एमालेलाई गाली गरेर 64 सालमा जुन जनमत आर्जन गर्यो नि, पछि गएर तिनै अपराधी भनेको काङ्ग्रेस र एमाले जे जे अपराध गरेका थिए त्यही अपराध गर्ने र तिनै अपराधीसँग मिल्ने काम भयो कि भएन? त्योभन्दा बाहेक भएन. डिटो एक्ज्याक्ट अहिले अब त्यही भयो. जे जे ज जसका नाकका डाँडी भाँच्छु भनेर रवि लामिछाने आएका थिए, माओवादी गएर काङ्ग्रेस र एमालेसँगै मिलेर सरकार बनाएर सत्ता सञ्चालन गरे जस्तै गरी यी पनि गएर, अघि तपाईँले भनिसक्नुभयो काले काले मिलेर खाउँ भाले, तिमी र हामी उस्तै हौ, हाम्रो पनि नियत उही हो, अब तिमीलाई पनि किन लुकाइरहनु र, तिम्रो त कुरा बाहिर आएकै थिए, हाम्रा पनि कुरा यस्ता यस्ता छन्, हामीलाई तिमीहरूले बचाइदिने, तिमीलाई हामीले बचाइदिने. बडो पीडाको कुरा गर्नुभयो. अब सुन्नुहोस् है, त्यस कारणले गर्दा मैले अघि भनेको यो संविधान यिनीहरूले स्वीकारिसके नि त, अस्थिर भयो अस्थिर भयो अस्थिर, अनि अस्थिर तपाईँले मैले गरेको संविधानले गरेको होइन, संवैधानिक व्यवस्थै त्यस्तो छ. चार चार महिनामा सरकार फेर्नुपर्ने संविधान लेखेर जनतालाई इम्पोज गरेर लादेर उत्कृष्ट संविधान भन्न लाज लाग्दैन यिनीहरूलाई होइन? भनेपछि यो संविधान यो देशको हित प्रतिकूल छ, यो देशको भाग्य भविष्य निर्माणको लागि यो संविधान बाधक छ, यो संविधान र यो संविधान अन्तर्गतको राजनीतिक व्यवस्था जहिलेसम्म रहन्छ यो राजनीति अपराधीकरण भएको छ, अपराधीकरणमा अझ थप भइरहेको छ, यो निरन्तर चलिरहन्छ जबसम्म हामी यो संविधान र संविधान समस्या त्यहाँ छ. समस्या अब अर्को एउटा पेचिलो कुरो गर्नै मन लाग्यो, तपाईँ पूर्वकै मान्छे हुनुहुन्छ, तपाईँ पनि पहिचानले थिलथिलो भएको मान्छे होइन? अहिले इलाममा चुनाव छ, पहिचान पक्षधर, पार्टी पक्षधर अथवा नयाँ पार्टी स्वतन्त्र अनेक छ त्यहाँ, त्यहाँ चाहिँ कसले पल्लाभारी मार्ने देख्नुहुन्छ? यदि पहिचानवादीले पल्लाभारी मार्यो भने, जस्तो कोशी प्रदेश नामाङ्कन गर्दा त्यहाँ बडो ठुलो विवाद भयो र आज पर्यन्त पनि विवाद छ त्यहाँ, अब त्यहाँबाट जितेर आउने, यदि पहिचानले जित्यो भने के हुन्छ? पहिचान के हो यो अत्यन्त विवादित छ. तपाईँ र मेरो पनि पहिचान त होला, खै कहाँ छ त्यो पहिचान थाहा छैन, हामीलाई जातीयताको आधारमा हामी कुरा गर्न रुचाउँदा पनि रुचाउँदैनौँ. त्यहाँको के देख्नुहुन्छ सिनारी हो, र पहिचानले जित्यो भने के हुन्छ, दलले जित्यो भने के देख्नुहुन्छ, र त्यहाँको वस्तुस्थिति के बुझ्नु? म त्यसलाई तपाईँले यो साँच्चीकै सुरुमै गर्नुपर्थ्यो प्रश्न, जस्तो लाग्यो सान्दर्भिक छ, यो देशको लागि सान्दर्भिक छ. हेर्नुहोस्, यो 62-63 सालमा विदेशीले निर्देशन गरे बमोजिम दलले आफ्ना कार्यकर्तालाई परिचालन गरेर नेपालमा जुन कथित आन्दोलन भइरहेको थियो, म प्रष्ट वक्ता हो उमेशजी, म पनि थिएँ त्यो आन्दोलनमा सरी. मैले अहिले कथित किन भनिरहेको छु भने, मैले बुझेँ, नबुझ्दा अबुझ भएर लाग्नु र बुझिसके पछाडि पनि लाग्नु, अर्थात् बुझिसके पछाडि पनि त्यही खराब चिज अङ्गीकार गर्नु, फरक फरक विषयवस्तु है. हो, त्यो समयमा कसैले लोकतन्त्र, अग्रगमन, समाजवाद, गणतन्त्र भनेन भने त्यो अछुत हुन्थ्यो. त्यो समयमा
भनेको जबरजस्ती त्यो भाष्य सिर्जना गराइएको थियो, त्यो भाष्य निर्माण गराइएको थियो, अछुतै भइहाल्थ्यो। जब नेपालबाट राजतन्त्र त्यस त्यो चुनाव पछाडि संविधानको चुनाव पछाडि राजतन्त्र फाल्ने काम भयो, त्यस पछाडि राजतन्त्र अर्थात् राजावादी कोही भयो भनेदेखि त त्यो त घोर अछुत हुन्थ्यो है। त्यो अवस्थाको भाष्य सिर्जना गरेर आम नेपाली नागरिकहरूमा एउटा मानसपटलमा त्यो पारेका थिए र नागरिकहरूलाई केही मान्छेले अब के नै हुने भयो नेपाल समृद्धितर्फ जाने भयो भन्ने थिए, देखिसके के नै भयो भनेर हेर्नुहोस्। जबरजस्ती अहिले अघि मैले भनेको दृष्टान्त जस्तै गरी आम रूपमा मेची महाकाली पहिचानको विरुद्धमा बोल्यो भने चाहिँ त्यो प्रतिगामी हो, प्रतिगामी हुन्छ भनेर त्यो भाष्य सिर्जना गरिँदैछ। तपाईँले भनिसक्नुभयो प्रश्नको पृष्ठभूमिमा, पहिचान कुनै एउटा अमुक जात विशेषको छ कि सबै जातको आफ्नो आफ्नो पहिचान छ? आफ्नो आफ्नो पहिचान छ भनेदेखि यहाँ 126 जात जाति छन्, 126 राज्य बनाऊ होइन। अब म फेरि यहाँ बोल्दाखेरि मान्छेहरूले यो त पहिचान विरोधी रहेछ, म कसैको पहिचान विरोधी होइन। किराँत राज्यको नाम अर्थात् किराँत प्रदेशको नामाकरण गर्नको लागि जुन सङ्घर्ष गरियो त्यो सङ्घर्षमा किराँत एउटा सभ्यता हो, किराँत नेपालको त्यो पूर्वको मात्र सभ्यता होइन, एज ए होल नेपाल देशको सभ्यता हो भन्ने कुरामा म वेल कन्भिन्स्ड छु। त्यसमा कोही पढल लेखल पूर्वतिरकै हाम्रा डाक्टर भइखाएका मान्छेहरूले पनि म जातले चाहिँ ब्राह्मण तर म किराँत सभ्यतामा हुर्केको आदि इत्यादि भनेर त्यहाँ फुर्काउने काम पनि गरे हेर्नुहोस्। त्यस्तै मान्छेले चाहिँ आगोमा घिउ थप्ने काम गरे, घिउ थप्ने काम पनि गरे हेर्नुहोस्। यो पहिचान आफैमा खराब चिज होइन, पहिचान एउटाको पहिचानको विरुद्धमा अर्को पहिचानवादी अर्को पहिचान भएको मान्छे लाग्नु पनि हुँदैन, जात लाग्नु पनि हुँदैन, धर्म लाग्नु पनि हुँदैन, सबैको पहिचानको एकले अर्काको सम्मान गर्नुपर्ने हुन्छ। तर कुनै एउटा जात विशेषको पहिचानबाट देश राज्य सञ्चालन यिनीहरू भन्न चाहिँ उमेरजी के भन्छन् भन्दाखेरि राज्यको पनि धर्म हुन्छ, यिनीहरू नै होइनन् भन्ने। अनि फेरि राज्यको धर्म हुँदैन भनेदेखि राज्यको नामाकरण चाहिँ जातको र एउटा धर्मको नाममा हुने हो त, होइन नि त? फेरि यिनीहरूले भन्दैनन् कोशी त तिमीहरूको जातको हो नि त भनेर, कहीँबाट पुष्टि गर कोशी हो नि, कौशिक हुँदै होइन नि, कौशिकबाट कोशी बनेकै होइन नि, त्यो त्यसरी भन्छन् क्या, होइन भन्न त जे पनि भन्छन् नि। ल त्यसो भने ठिक छ त, त्यो ल मानिदिएँ मैले, सगरमाथा कसको हो त, सगरमाथा राखौँ न त भइहाल्यो त, त्यो त किराँतीको पनि हो, बाहुनको पनि हो, छेत्रीको पनि हो, राजवंशीको पनि हो, थारूको पनि हो, होइन सबैको हो नि त। भने साझा नाम यदि खोजेर त्यसतर्फ गइएन हो, त्यसको एउटा राज्यले छुट्टै एउटा प्रतिष्ठान बनाएर के, मैले अगाडि नै भने यो देशकै सभ्यता हो किराँत सभ्यता है, यो देशकै सभ्यता हो, एउटा छुट्टै प्रतिष्ठान मार्फत किराँत धर्म संस्कार संस्कृति र सभ्यताको जगेडा गर्ने र त्यसको प्रमोसन गर्ने र त्यसलाई अन्य तरिकाले विकास गर्ने कुरा त्यो श्रेयस्कर हुन्छ, त्यो स्वागतयोग्य हुन्छ। तर राज्य सञ्चालन बाहुनको नामबाट, राज्य सञ्चालन किराँत धर्मको नामबाट वा किराँत सभ्यताको नामबाट, त्यसो भने प्रत्येकको सभ्यता छ नि त, त्यो राज्यको जसरी धर्म हुँदैन भनेको छन्। त्यसै गरी कसले गरिरहेछ यो, कसले खेलिरहेछ यहाँनिर, सुरुमा खेलेको र त्यसलाई इन्ट्रोड्युस इनरोल गर्ने काम त माओवादीले गरे, त्यसमा पनि बाबुराम भट्टराई, यसमा विदेशी मलजल छ। अब यसमा सिधा सिधा अब भूमिका किन बाँधिरहने, देशलाई जात धर्म र क्षेत्रको आधारमा विद्वेष उत्पन्न गराएर रक्तपातपूर्ण बनाउने र देशमा हाहाकार सिर्जना गर्ने र एउटा आतंक सिर्जना गर्ने र देशको ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन अन्तर्गत मेसिनेरीले सञ्चालन, भनेपछि मणिपुर स्टाइलले यो लगिदियो। अब यसमा नि सर, यसमा हुन्छ के त भनेर भन्नुभयो तपाईँले भन्दाखेरि, यदि त्यसमा अहिले इलाममा म भोट कसलाई देऊ त्यो पनि भन्दिनँ है, त्यो राजनीति म गर्दिनँ, तर पहिचानको पक्षमा लागेर यो फलानो जातको पहिचानमा राज्यको नामाकरण हुनुपर्छ भनिरहेका मान्छेहरूले जिते भनेदेखि त्यो आगोको झिल्को चाहिँ त्यहाँबाट सल्किन्छ र देशव्यापी रूपमा यी यसले त हामीलाई त रिकग्नाइज मान्यता दियो नि त, भनेको हामीलाई त जनाधार भयो नि, अनुमोदन भयो, अनुमोदन गरे नि त जनताले भन्ने अर्थमा मेची महाकाली जातका आधारमा राज्य जुन अहिले मत्तर भएर गएको छ त्यसलाई फेरि बढावा गर्ने र त्यसलाई रिभाइभ गर्ने काम, देशमा एकपटक आगो बल्ने खतरा, आगो बल्ने हुन्छ। यो जुन अगाडि मैले तपाईँलाई भने हेर्नुहोस्, गणतन्त्र नभन्दा जसरी प्रतिगामी हुन्थ्यो नि, अग्रगमन नभन्दा जसरी, समाजवाद नभन्दा 64 जसरी त्यो प्रतिगमनकारी हुन्थ्यो, अहिले पहिचान विरोधी भइयो भने चाहिँ त्यो प्रतिगमनकारी हुन्छ, त्यो बिल्कुल होइन। जसरी गणतन्त्र आएपछि के न हुन्थ्यो भन्ने थियो, केही पनि भएन। पहिचानको आधारमा नामाकरण गर्ने हो भनेदेखि राज्य रक्तपातमा जान्छ, हेर्नु होला, फेरि केही पनि हुँदैन, ध्वस्ततातिर जान्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद उमेशजी, धन्यवाद।